माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। माननीय देवेन्द्र दाहाल, समय 12 मिनट। यसपछि माननीय रमेशचन्द्र रायमाझी। यहीबाट बोल्ने मान्छु। सम्माननीय अध्यक्षज्यू, यति बेला हामी प्रबुद्ध व्यक्तिहरूको सभा भनिएको यो राष्ट्रिय सभाको यस बैठकमा छौँ। हाम्रो यो अधिवेशनको पहिलो बैठकमा यस सभामा प्रतिनिधित्व गर्ने माननीय नेता मान्यज्यूहरूले बोल्नुभएको छ र उहाँहरूको अत्यन्तै सारगर्भित र शालीन र भद्र प्रस्तुति भएको छ र यो सभालाई त्यसै अनुरूपका विचारहरू प्रस्तुत गर्ने थलो बनोस्, यो म शुभकामना व्यक्त गर्न चाहन्छु। यस सभामा निर्वाचित भएर 2 जना मान्य सभासदज्यूहरू मान्यज्यूहरू आउनुभएको छ। मान्य खिमलाल देवकोटा, मान्य दृढनारायण पाण्डे, उहाँहरूलाई म यस सभाको सदस्यको हैसियतबाट म उहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र दुवैजनालाई बधाई तथा शुभकामना भन्न चाहन्छु। कोभिड-19 को दोस्रो लहरले फेरि पनि हामी सबैलाई आक्रान्त बनाएको छ। यस बीचमा पहिलो र दोस्रो लहरबाट देशभरिमा हिजोसम्ममा 9225 जनाले ज्यान गुमाएका छन्। अहिले पनि हजारौं जनता कोभिड संक्रमणसँग सङ्घर्ष गरिरहेका छन्। त्यसैगरी अग्रिम मनसुनको कारण बाढी पहिरोले धेरै जनताहरूले ज्यान गुमाएका छन् र कयौं जनताहरू बेघरबार भएका छन्। म आजको यस बैठकमा कोभिड र बाढी पीडितबाट ज्यान गुमाएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै देशभरका विभिन्न अस्पतालहरूमा उपचार गराइरहनुभएका कोभिड संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको स्वास्थ्य उपचारको उचित प्रबन्ध गर्न नेपाल सरकारसँग अनुरोध गर्दछु र बाढी पीडितहरूप्रति सहानुभूति व्यक्त गर्दै उनीहरूको लागि राहत र पुनर्स्थापनाको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। यस बीचमा भएका राजनीतिक उतार चढावहरू पनि निकै जटिल र रोचक ढङ्गले अगाडि बढिरहेका छन्। यस सवालमा हाम्रो यो गरिमामय सभा बेखबर रहन सक्दैन र बेखबर रहनु पनि हुँदैन। यति बेला फेरि पनि हामी प्रतिनिधि सभा भङ्ग भएको अवस्थामा नै यो बैठक बसिरहेका छौँ। यो हाम्रो नियति जस्तै बनेको छ। कस्तो विडम्बना हो, यो राष्ट्रिय सभा र प्रतिनिधि सभा एकअर्कामा लुकामारी खेलिएको देखिएको छ। यिनीहरूको भेट कहिले हुने हो त्यो पनि थाहा छैन। अध्यक्ष महोदय, हाम्रो देशको संसदीय प्रणालीमा यो सभाको मात्रै बैठक बस्ने जस्तो भनेको स्वाभाविक रूपले यो अपूर्ण नै हुन जान्छ। जबसम्म यी दुईटा सभा एकैपटक सञ्चालन हुँदैनन् तबसम्म नेपालमा आवश्यक कानुन निर्माण हुन सक्दैन। यसअघि पनि प्रतिनिधि सभा विघटन पुनर्स्थापनाको एउटा अध्याय पुरा गरिसकेको अवस्था छ। यति बेला फेरि पनि प्रतिनिधि सभा विघटन भएको अवस्था छ। आश्चर्य लाग्दो गरी संसारमै नभएको संसदीय अभ्यासको नाममा गैर संसदीय गतिविधिहरू यसै बीचमा भइरहेका छन्। अनधिकृत ढङ्गले अर्को पार्टीबाट सांसदहरूको समर्थन लिएर मलाई प्रधानमन्त्री नियुक्ति गरिदिनु पर्यो भनेर विपक्षी दलका नेताजी राष्ट्रपतिकोमा जाने काम भयो। यो अनधिकृत र असंसदीय अभ्यास भए पनि राष्ट्रपति भनेको सबैको स्वाभाविक रूपले अभिभावक भएकोले त्यहाँसम्म जाने कुरालाई मैले त्यति अन्यथा रूपमा लिएको छैन। त्यहाँसम्म जाने कुरा त ठिकै थियो, तर अब त अर्को पार्टीका नेता सांसदहरू समेतको दस्तखत लिएर प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर सर्वोच्च अदालत धाइरहेको अवस्था छ। एकातिर भने अर्कोतिर निर्लज्ज ढङ्गले, मैले यसलाई अन्यथा रूपमा नलिनु होला, मैले निर्लज्ज ढङ्गले भने शब्द प्रयोग गरेको छु, विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै आफूलाई एमालेको वरिष्ठ नेता हुँ भन्ने केही नेताहरू र सांसदहरू
पार्टीको निर्णय र अनुमति बिना राष्ट्रपति कार्यालय र अदालतमा लाइन लागेको दृश्य निकै हेर्न लागेको रहेको छ। ती लाइन लागेर बुझाइएका दस्तकहरू कति वास्तविक थिए वा कति कृत्य थिए त्यो यदि अदालत वा सरकारवाला निकायहरूले खोजेछ भने पत्ता लाग्ने नै छ। नभए पनि त्यो इतिहासको कुनै कालखण्डमा खोजी हुने नै छ। तर नेताहरू राष्ट्रपति कार्यालय र सर्वोच्च अदालतमा अलि नसुहाउँदो पाराले लाइन लागेको कुरा चाहिँ साँचो हो। यो कुरा संसदीय अभ्यास कुन अभ्यास हो, कुन नैतिकता हो, मैले बुझ्न सकेको छैन। सायद विपक्षी साथीहरूले यस कुरालाई बुझ्न सक्नुहुन्छ कि मलाई बुझाउन सक्नुहुन्छ कि। अर्को कुरा यही सभाको पनि कुरा गरौँ। अचम्म लाग्छ विपक्षीको दृष्टि र श्रव्य कस्ता हुन् अनि सोचाइ कस्तो हो। राम्रो गरेको देख्दै नदेख्ने अनि राम्रो गरेको केही पनि सुन्दै नसुन्ने र बुझ्दै नबुझ्ने। यत्रो अक्सिजनको अभाव हुँदा संसारलाई गुहारेर यही सरकारले अक्सिजनको पर्याप्त व्यवस्था गर्यो। एउटा साँचो कुरा के थियो भने कोभिड-19 को दोस्रो भेरिएन्टको सुरुको अवस्थामा अक्सिजनको अभावले मानिसहरूले मृत्युवरण गरिरहेका थिए। यस्तो अवस्था लामो समय रहन दिइएन। अलि समय पछाडिदेखि कमसे कम पनि अक्सिजनको अभावले कुनै पनि मानिसले ज्यान गुमाउनु परेन र अहिले त्यो अवस्था छँदैछ अथवा ज्यान गुमाउनु परेको अवस्था छैन। यहाँहरू सबैलाई थाहा छ अक्सिजनका सिलिन्डरहरू प्लेनमा बोकेर ल्याएको। अहिले अमेरिका, बेलायत, चीन लगायतका देशहरूलाई गुहारेर यही सरकारले खोपको व्यवस्था गर्दैछ। यही 78 आषाढ 24 गते 10 लाख खोप चीनबाट आउँदैछन् र श्रावणको पहिलो हप्तासम्ममा 30 लाख खोपहरू आउँदैछन्। यो सरकारले जानकारी गराएको छ। अब सबै नेपाली जनताले पाउने गरी खोप निरन्तर दिइने प्रबन्ध गरेको भनेर सरकारले भनेको छ। छिट्टै र अलि ठुलो सङ्ख्यामा खोप दिनका लागि हाम्रो देशमा जनशक्ति पनि नभएको अवस्था र धेरै ठुलो मात्रामा खोपको भण्डारण गर्न सक्ने अवस्था पनि नभएको हाम्रो देशको यथार्थता रहेछ। तर पनि यसै सन्दर्भमा यही 22 गते भोलिका दिनदेखि नै भेरोसेल्ड खोप लगाएका ज्येष्ठ नागरिकहरूलाई दोस्रो खोप लगाइँदैछ। यो खोप अभियानलाई अब अभियानकै रूपमा निरन्तर अगाडि बढाइनेछ भनेर सरकारले भनेको छ। यसमा त सरकारलाई धन्यवाद पो दिनुपर्ने होइन र, तर प्रतिपक्षीका महानुभावहरूबाट यस्तो कुरा सुनिएन। यस्तो कुराहरूलाई नसुने झैँ, नदेखे झैँ अनि नबुझे झैँ गर्न मिल्छ र? यो कोभिसिल्ड खोपको बारेमा एउटा कुराहरू छ। भारतबाट कोभिसिल्ड खोप ल्याइयो र त्यो कोभिसिल्ड खोप दिइयो नेपाली जनताहरूलाई। तर जुन कोभिसिल्ड खोप दिने खोप निर्माणकर्ता कम्पनी हो त्यसले फेरि दिन नसक्ने भनेर भन्यो। त्यस पछाडि केही खोप लगाएका नेपालका ज्येष्ठ नागरिक लगायतका नागरिकहरूले खोप लगाउन बाँकी नै रहेको छ। त्यसको विकल्पमा कुन खोप दिने हो त्यसको विकल्पको व्यवस्था गर्ने भनेर WHO विश्व स्वास्थ्य सङ्गठनसँग पनि परामर्श गर्ने काम भइरहेको छ। यसको बारेमा हामीले अलि नबुझे जस्तो गर्नु कतिको न्यायोचित होला। कोभिड-19 यो सरकारले ल्याएको पनि होइन, बाढी पहिरो पनि यो सरकारले ल्याएको होइन। यी दुवै विपत्तिहरू स्वास्थ्य र प्रकृतिसँग सम्बन्धित विपत्तिहरू हुन्। यसको सामना सबै मिलेर गर्नुपर्ने होइन र? तर निषेधाज्ञा तोड्दै सडकमा सरकार विरोधी नारा जुलुस गर्ने, पुतला जलाउँदै हिँड्ने अनि कोभिड नियन्त्रणमा सरकारले प्रभावकारी काम गरेन भनेर सरकारलाई दोष लगाउन मिल्छ र? अध्यक्ष महोदय, हामी सबैलाई थाहा छ पहिलोचोटि विघटन वा पुनर्स्थापना भएको प्रतिनिधि सभाले कुनै पनि काम गर्न सकेन। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यस्तो टफ कन्फ्लिक्टको बिचमा यो मौजुदा प्रतिनिधि सभाले काम गर्न सक्दैन। त्यसैले यो प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशको लागि निर्वाचनमा जाने कुरा बिल्कुल निरङ्कुश कदम होइन। ठोकेर भन्न सक्छु यो सही कदम हो, किनभने निर्वाचन त कसै न कसैले त गराउनै पर्ला। यदि केपी ओलीले गरेको निर्वाचन निरङ्कुश हुन्छ, निष्पक्ष हुँदैन भन्ने लागेको हो भने शेरबहादुरले गर्ने निर्वाचन कसरी निष्पक्ष हुन्छ? अलि बढी जनताले पत्याएका अथवा 121 सिट भएका, प्रत्यक्षमा 80 सिट जितेका एमालेका केपी ओलीले गराएको निर्वाचन अलि बढी विश्वासिलो हुन्छ कि त्यसभन्दा बढी पनि आधा 63 सिट भएका, अर्थात् पहिलो सिट ल्याउने पार्टीभन्दा 1/4 मात्रै प्रत्यक्षमा जितेका
नेपाली काङ्ग्रेसका शेरबहादुरले गराएको निर्वाचन अलि बढी विश्वासिलो हुन्छ। विचार गरौँ, भोलिको जनमत के हुन्छ त्यो भोलि नै भन्ने कुरा हो। तर आजको वास्तविकता यही होइन र? हुन त मानिसहरूको ध्यान निर्वाचनतर्फ छँदै छैन, किनभने निर्वाचन त बडो कठिन परीक्षा हो। विपक्षी गठबन्धन भनिएका कसैसँग पनि जनताको अदालतमा जानेर जनतासँग फेस गर्ने हिम्मत देखिएको छैन। बरु अनधिकृत ढङ्गले अर्को पार्टीका सांसदलाई प्रभाव पारेर वा अर्को पार्टीभित्रको अन्तर्विरोधलाई प्रयोग गरेर 1 वर्ष भए पनि सरकार चलाइहालौँ भन्ने होला। र उनीहरू केही व्यावसायिक वकिलहरूलाई हायर गरेर बहस गराउने र सर्वोच्च अदालतमा प्रधानमन्त्री बन्ने सपना देखिरहेका छन्। कतिपय वकिलहरूले त अदालतमा आफ्नो दर्विलो तर्क दिन नसकेर नै होला उत्तेजित भएर हुइज राष्ट्रपति समेत भने अरे भन्ने सुनियो। धन्य हो राष्ट्रपति पनि नचिन्ने ती कालो कोटधारी वकिल को रहेछन् कोनी? तिनले वकालत गरेको कति भयो होला? तिनै वकिलले अदालतको इजलासमा न्यायाधीशको अगाडि उभिएर तिनै नचिनिए कि राष्ट्रपतिको निन्दा गाली गलोज गरिरहेका छन् भन्ने पनि सुनियो। तिनले कस्तो संस्कारको विकास गरिरहेका छन्? यस प्रकारका गतिविधि र सोचहरूको म यस सम्मानित सभा मार्फत घोर भर्त्सना गर्दछु। जनतामा जान तपाईँहरूलाई बाटो खुल्ला गरिदिएको छ। तपाईँ किन त्यता जान तयार नहुनु भएको हो? म प्रश्न गर्न चाहन्छु। यो कुरा मैले यही राष्ट्रिय सभाको 7औं अधिवेशनमा पनि प्रतिपक्षका साथीहरूलाई निर्वाचन तपाईँहरूका लागि सुवर्ण अवसर बन्न सक्छ भनेर सुझाव दिएको थिएँ। तर उहाँहरू चुनावको बाटो जानु भएन, मुद्दा मामलाकै बाटो जानुभयो। मुद्दा जितेर के पाउनुभयो मैले बुझेको छैन। बरु चुनावमा जानु भएको भए केही त सिटहरू अलि बढाउनुहुन्थ्यो कि? यसपटक पनि मुद्दामै जानुभएको छ। यदि यो मुद्दा जितिहाल्नु भयो भने के पाउनुहुन्छ कुन्नी म भन्न सक्दिनँ। आखिर संसदभित्रको अङ्कगणित त यही होइन र? यसमा फेरि के जोड घटाउ गर्नु होला र? आफ्नै भनिएका हाम्रा सांसदहरूको त हालत देखिहाल्नुभयो। तपाईँहरूको लागि त ती अर्को पार्टीका सांसद हुन् नि होइनन् र? त्यसैले जनतालाई दिग्भ्रमित पार्ने काममा नलागी चुनावमा जानु उपयुक्त हुन्छ भनेर फेरि पनि आग्रह गर्न चाहन्छु। यति भनेर आफ्नो भने अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय रमेशचन्द्र रायमाझी, समय 8 मिनट। यसपछि माननीय नारायण काजी श्रेष्ठ। सम्मान्य अध्यक्ष महोदय, सर्वप्रथम त राष्ट्रिय सभामा 2 जना नयाँ मान्यहरू निर्वाचित भएर आउनु भएको छ। उहाँ दीर्घनारायण पाण्डे र डाक्टर खिमलाल देवकोटालाई हार्दिक स्वागत गर्न चाहन्छु र उहाँको कार्यकाल पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कोरोना बाढी पीडित र पहिरोबाट मृत्यु हुनेहरूको ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र कोरोनाको उपचारमा रहनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र फ्रन्ट लाइनमा बसेर काम गर्नुहुने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूप्रति सम्मान गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक रूपमा, नैतिक रूपमा, आर्थिक रूपमा र मानवीय रूपमा असफल भइसकेको हुनुहुन्छ। उहाँले प्रतिनिधि सभालाई 2 पल्ट विघटन गरिसक्नुभयो। राजनीति एउटा हिजो 2/3 नजिकमा रहेको नेपाल कम्युनिस्ट पार्टीको सरकार उहाँको दम्बले, अहङ्कारले, उहाँले मुलुकमा गरेको भ्रष्टाचारका कारणले पार्टीभित्र विभाजन कोरिँदै गएर आज यो स्थितिमा, आज अल्पमतको सरकार चलाउनु पर्ने स्थितिमा हुँदा मैले अल्पमतको सरकार पनि चलाउन सकिनँ भनेर पत्रकार सम्मेलन गरेको केही मिनटभित्र म फेरि सरकारको अर्को पार्टीहरूले, अरू राजनीतिक पार्टीहरूले, सदनमा रहेका 5वटा राजनीतिक पार्टीहरूले मोर्चा बनाएर एउटा प्रतिनिधि सभाको माननीय क्षेत्रको धारा 5 अन्तर्गत एउटा प्रतिनिधि सभाको माननीयले, जोसुकै माननीयले पनि प्रधानमन्त्रीको लागि बहुमत पुर्याएर सरकार गठन गर्न सक्छ भन्ने संविधानमा लेखेको त्यो कुरा पुरा गरेर जाँदाखेरि अनि त्यसको भन्दा केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओली 3टा पार्टीको समर्थन छ भन्दै मलाई जानुभयो र त्यही पछाडि पुगेका नेपाली काङ्ग्रेसका सभापति, संसद दलका नेता शेरबहादुर देउवा, माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादव र जनमोर्चाका नेता माननीय जानुभयो। यसरी जाँदाखेरि उहाँ त उहाँको हस्ताक्षर लिएर राष्ट्रपतिकोमा पुग्ने प्रधानमन्त्री कृत्य गर्ने कि स्वयं त्यहाँ माधव नेपालदेखि लिएर उपेन्द्र यादव उपस्थित हुनुहुन्छ, उहाँहरूको चाहिँ हस्ताक्षर कृत्य भयो भनेर नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरू कुर्लिँदै हुनुहुन्छ। आज यो कुरा
जरुरी छ आज यो गर्नुपर्ने। किनभने आज संसद दोस्रोपल्ट विघटन भएको छ। सारा मुलुक संसार हाँसिरहेको छ। अस्ति एकजना माननीय दिनानाथ शर्माले भन्नुभयो अब गिनिज बुकमा नाम मात्र लेख्न बाँकी छ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको। यो खालको कदम चाल्दै जाँदाखेरि उहाँको हाइट उचाइ बढेको छ कि आज घटेको छ? घटेको छ जब मैले महसुस गरेको छु सामान्य अध्यक्ष महोदय। र राजनीतिमा उहाँ असफल भइसक्नु, नैतिक रूपमा त झन् कुरै नगर्नु। यो संसदको विघटन पटक पटक विघटन गर्ने, राति मध्यराति 12 बजे 1 बजे क्याबिनेट बसेर त्यसमा चाहिँ पनि महिला राष्ट्रपति भएको सुतेको बेलामा उठाएर ढकढक गरेर ढोका ढकढक गरेर उठाएर अनि प्रतिनिधि सभा विघटन गर्नु, यो कतिको संवैधानिक कुरा हो? बिहान उज्यालो हुँदैन थियो? बिहान उज्यालो हुने बाटो थिएन? त्यसकारण सम्माननीय अध्यक्ष महोदय, नैतिकता गुमाइसकेको प्रधानमन्त्री मैले यसकारण पनि भनेको हुँ। त्यसकारण पनि आर्थिक रूपले जताततै करप्सनको कुरा छ, भ्रष्टाचारको कुरा छ। आज उहाँकै क्याबिनेटमा, योभन्दा अगाडिको क्याबिनेटमा हृदय त्रिपाठी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। उहाँले नै भन्नुभएको थियो सार्वजनिक रूपमा एउटा भ्याक्सिनको $4 पर्छ। $4 पर्छ एउटा भ्याक्सिनको भन्नुभएको थियो। अहिले चाइनाबाट ल्याउन लागेको भ्याक्सिनको $14 भन्ने सुनिँदैछ। यसको पारदर्शिता हुनु पर्यो, यो सदनले जानकारी पाउनु पर्यो कतिमा किनेको हो र जतिमा किनेको हो त्यसको पारदर्शिता हुनु पर्यो। हिजो एउटा स्वास्थ्य मन्त्रीले $4 भन्नु, आज $14 कहाँ खेल गरियो? हिजो कोरोना टेस्टको स्वास्थ्य सामग्री ल्याउँदाखेरि त्यसरी नै भ्रष्टाचार अरबौँ रुपियाँ भ्रष्टाचार गरिएको छ। यो सदनमा कुराहरू उठेको छ, प्रतिनिधि सभामा कुरा उठेको छ सम्माननीय अध्यक्ष महोदय। त्यसकारण पनि उहाँ आर्थिक रूपले पनि र मानवीय दृष्टिकोणले त मान्छेलाई कोरोना लागेको छ, मृत्युको शय्यामा छ, भेन्टिलेटर पाइरहेको छैन, अक्सिजन पाइरहेको छैन, उहाँ बेसार खानको लागि तातो पानी खानलाई आग्रह गर्नुहुन्थ्यो। त्यसकारण उहाँ मानवीय दृष्टिकोणबाट पनि उहाँले आफ्नो सबै नैतिकता गुमाएको यो। त्यसकारण केपी शर्मा ओली असफल यो मुलुकको प्रधानमन्त्री हो भनेर घोषणा गरिदिँदै हुन्छ सम्माननीय अध्यक्ष महोदय। त्यसकारण मैले भने अर्को कुरा, उहाँले हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता प्रचण्डलाई बोकेर हिँड्दाखेरि प्रचण्डसँग हात हलाउँदै उसमा पार्टी एकता भयो भनेर हात मुठी बजार्दै आउँदाखेरि प्रचण्ड पथलाई उहाँलाई याद भएन। आज 5 दलको राजनीतिक गठबन्धन गर्दाखेरि नेपाली काङ्ग्रेस प्रचण्ड पथमा गयो भनेर उहाँ कुन मुखले, कुन नैतिकताले आज भन्दै हुनुहुन्छ? कुन मुख छ उहाँसँग? कतिवटा मुख छ बोल्ने? त्यसकारण कुन हिसाबले उहाँ बोल्दै हुनुहुन्छ आज यो? त्यसकारण सम्माननीय अध्यक्ष महोदय मार्फत उहाँको ध्यान दृष्टिकोण पुगोस्, यो कुरा पुगोस् भन्ने चाहन्छु म। र सामन्त गोयल जब इन्डियाबाट रका प्रमुख बालुवाटार छिरे, उनी बालुवाटारमा आउँदाखेरि उनले के खाना बोकेर आएका थिए, के डिनर खानुभयो प्रधानमन्त्रीले? हिजो यो हामीले सदनमा सङ्घीय संसदभित्र हामीले चुच्चे नक्सामा एकजना माननीय बाहेक सबै माननीयले हस्ताक्षर गरेको चुच्चे नक्सा कहाँ हरायो? आज कहाँ गयो? उहाँकै क्याबिनेटमा रहेको शिक्षा मन्त्रालयले प्रकाशन गरेको किताबमा आज चुच्चे नक्सा छैन। कहाँ गयो उहाँको राष्ट्रवादी? कहाँ गयो उहाँले देखाएको चुच्चे नक्सा? त्यो नक्सा चाहियो हामीलाई आज। त्यसै हिजो हामीले हस्ताक्षर गरेर मात्रै भएन, त्यो नक्साको खोजीमा हामी छौँ। सम्माननीय अध्यक्ष महोदय, अध्यादेश 3 वर्ष सरकारको प्रमुख हुनुभयो, प्रधानमन्त्री रहिराख्नुभयो, प्रधानमन्त्रीको कार्यभार सम्हालिराख्नुभयो, अनि नागरिकता विधेयक उहाँलाई ल्याउनु परेन त्यतिखेर। जब राजनीतिकमा लेनदेनको हिसाबको चलो मधेसको पार्टीहरूसँग, जसपासँग, अनि जब विवादितको कुरा गयो अनि सरकारमा लानको लागि नागरिकताको मुद्दालाई लिएर, नागरिकताको मुद्दा हामीले तपाईँको भने अध्यादेश मार्फत मुलुक चलाउने अनि विघटन गरेको भोलिपल्ट अध्यादेश प्रतिपल्ट अध्यादेश ल्याउने, त्यो कुराको कार्यशैलीको म गौर भर्त्सना गर्न चाहन्छु। स्वयं स्वेच्छाचारी ढङ्गले हिँड्नुभयो र पटक पटक उहाँले संसद विघटन गर्नुभयो। सम्माननीय अध्यक्ष महोदय, म आज यो संसदको गठन भएदेखि यो सदनमा उपस्थित छु। म आजसम्म यो सदनमा यो रूपमा प्रस्तुत भएको थिइनँ। म आज अर्कै रूपमा, आज संसद विघटन गरिएपछि नेपालको संविधान मिचिसकेपछि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछि लाखौँ मान्छे सडकमा कालो झन्डा बोकेर निक्लिनु पर्ने बेला थियो। संविधानलाई धोधा बनाएको विरुद्धमा निक्लिनु पर्ने थियो। तर 5 राजनीतिक गठबन्धनको कारणले, उनको सुझबुझको कारणले अहिले कोरोनाको बेलामा सडकमा निक्लेर जनतालाई जोखिम अवस्थामा पुर्याउनु हुँदैन भनेर गरिरहेको अवस्थामा आज म यो सदनमा मैले कुनै दिन पनि आफू टोपी लाएँ होला, अरू चिज लाएँ होला, आज म क्याप लाएर प्रवेश गरेको छु। सदनमा कालो झन्डा देखाउने अवस्था नभएको कारणले आज सम्माननीय अध्यक्षज्यू मार्फत
प्रधानमन्त्रीको कदमको विरुद्धमा यो सदनमा मुलुकले थाहा पाओस् विरोधको हो यो कालो झन्डाको रूपमा मैले आज यो प्रस्तुत गरेको छु सम्माननीय अध्यक्ष महोदय। त्यसकारण मैले सुन्दर हरेचा नगरपालिका र मोरङमा बस्दा पनि यो क्याप मैले आजसम्म लगाएको थिइनँ। म गेटअप परिवर्तन गरेर आएको यो झन्डाको रूपमा मैले आज सिम्बोलिक रूपमा यो सरकारको विरुद्धमा र प्रतिनिधि सभा विघटनको विरुद्धमा यो आवाज उठाइरहेको छु सम्माननीय अध्यक्ष महोदय। धन्यवाद। जय नेपाल। माननीय नारायण काजी श्रेष्ठ, समय 15 मिनट। यसपछि माननीय शेखर कुमार सिंह। सम्माननीय अध्यक्षज्यू, प्रधानमन्त्री केपी ओलीले राष्ट्रपतिको सहयोग साथ एकपछि अर्को गरी प्रतिगामी कदम चाल्दै देशलाई प्रतिगमनको दिशामा धकेल्ने काम गरिएपछि अहिले देश प्रतिगमन र अग्रगमनको द्वन्द्व सङ्घर्षको बीचबाट गुजिराखेको छ। हामीले एकपटक प्रतिनिधि सभा विघटन गर्ने प्रतिगामी कदमलाई असफल बनायौँ, तर प्रतिगामी कदम पूर्ण रूपमा असफल हुन सकेन र अहिले पनि प्रतिगामी कदम फेरि प्रतिनिधि सभा विघटन 2 अन्तर्गत चालिएको छ र हामीले त्यसलाई पुरा परास्त गर्न सकिराखेका छैनौँ भने अर्कोतिर प्रतिगमन पनि आफ्नो योजना अनुसार सम्पूर्ण संविधान र लोकतन्त्रलाई समाप्त गरेर प्रतिगामी निरङ्कुशतान्त्रिक राजनीतिक प्रणाली स्थापित गर्ने उत्कर्ष बिन्दुमा पुगिसकेको छैन र म चेतावनी दिन चाहन्छु, त्यो कहिले पुग्ने पनि छैन। त्यस्तो सपना कसैले नदेखे हुन्छ। हामी प्रतिगमनलाई हर हालतमा परास्त गरी छाड्नेछौँ। यही प्रतिगमन पुरै उत्कर्षमा नपुगेको कारणले नै प्रतिनिधि सभा विघटन भएको अवस्थामा पनि धन्य छौँ कि आज हामी राष्ट्रिय सभामा छौँ सम्माननीय अध्यक्षज्यू। त्यसैले यो राष्ट्रिय सभा समक्ष म प्रारम्भमै 3वटा विशेष अपिल गर्न चाहन्छु। यो राष्ट्रिय सभा तत्कालै अन्त्य गर्ने, अधिवेशन तत्कालै अन्त्य गर्ने दिशातिर नसोचियोस्। सम्बन्धित सबैले यसबारेमा ध्यान जाओस्। प्रतिनिधि सभा नभएको बेलामा यसलाई कुनै पनि हालतमा अन्त्य गर्नु तत्काल हुँदैन। दोस्रो कुरा, यसलाई जनताको आवाज मुखर गर्ने थलो र संविधान र लोकतन्त्रको रक्षाको निम्ति सङ्घर्ष गर्ने औजार र थलोको रूपमा यसलाई सदुपयोग गरिनुपर्छ सम्माननीय अध्यक्षज्यू। र तेस्रो कुरा, सम्माननीय अध्यक्षज्यू, यहाँ कुन पार्टीको पहिला हुनुहुन्थ्यो, त्यो पार्टीका माने कुन गुटको हुनुहुन्थ्यो सोच्ने बेला छैन। यहाँ सम्माननीय अध्यक्षज्यू सम्मानित राष्ट्रिय सभाको अभिभावकको ओहदामा हुनुहुन्छ। त्यसैले केपी ओलीलाई व्यक्तिगत रूपमा सहयोग गर्ने भूमिकाबाट मात्रै आफूलाई सोच्नु हुने छैन र राष्ट्रिय सभाको गरिमा र संविधान र लोकतन्त्रको रक्षाको पक्षमा आफूलाई उभ्याउनु हुनेछ भन्ने आशा र अपेक्षा पनि मैले गरेको छु, गर्न चाहन्छु। तर कता कता निरङ्कुशताको छिटा, अहिले प्रतिगमनको छिटा यही सदनभित्र पनि आउन थालेको महसुस भइराखेको छ। यही सदनमा मैले आधा घण्टा बोलेको छु श्रीमान सम्माननीय अध्यक्ष महोदय, तर आज 20 मिनट समय हुँदाहुँदै नदिने भनेर हुकुम जारी गरियो 15 मिनटको रूपमा। यो राष्ट्रिय सभाका पार्टीहरूको पनि समझदारी गर्नु पर्दैन, पहिलाको परम्परालाई हेर्नु पर्दैन। त्यसकारणले यो चाहिँ कुण्ठित गर्ने दिशातिर गइँदैछ। त्यसो गर्नु कुनै पनि हालतमा उपयुक्त छैन। यसप्रति पनि म आपत्ति व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हाम्रो पुर्खाहरूले, हाम्रा पूर्वजहरूले हामीलाई अरू सबै उपनिवेशको जातको मुनि पिसिदा पनि स्वतन्त्र देश दिनुभयो। हामीलाई यो भूभाग अत्यन्तै सुन्दर भूभाग दिनुभयो। हामीलाई हाम्रा आफ्ना मेहनत र परिश्रमको कारणले होइन, हाम्रा पुर्खाहरूले दिएको भूगोलको प्रकृति र उहाँहरूको योगदानको कारणले अन्तर्राष्ट्रिय रूपमा स्वतः पहिचान हुने, चाहे लुम्बिनीको देश होस्, बुद्धको देश होस्, सगरमाथाका देश होस्, वा चाहिँ पशुपतिनाथको देश होस्, जनकपुरको देश होस्, अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्ने भूभाग दिनुभयो। र हामीलाई विकासको सम्भावनाको हिसाबले पनि अत्यन्तै अपुल सम्भावनाको आधारसहितको देश दिनुभयो, जहाँ जलस्रोत, कृषि, पर्यटन, जडीबुटी र मानव संसाधन एकैपटक छ। त्यस्तो देश विरासतमा दिएर
हामीलाई आधुनिक नेपालका नेपालीहरूको समक्ष एउटा अभिभारा दिनुभयो हाम्रा पुर्खाहरूले कि यो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हितको रक्षा गर र आन्तरिक राष्ट्रिय एकता सुदृढ गर है। दोस्रो, समयको आवश्यकता अनुसार नेपालमा लोकतान्त्रिक प्रणाली स्थापित गरेर जनतालाई बलियो बनाऊ, जनतालाई अधिकार सम्पन्न बनाऊ। र तेस्रो, जनताको जीवन परिवर्तन गर र सामाजिक आर्थिक रूपान्तरण गर समृद्ध र विकसित देश बनाऊ। यो अभिभारा हाम्रो थियो। यो अभिभारा पुरा गर्नकै निम्ति नेपाली जनताले 6 दशकभन्दा बढी सङ्घर्ष गरे र नेपालमा लोकतन्त्रको स्थापित गरियो। राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसको लोकतन्त्रको सारतत्वको रूपमा समाजवाद समावेशी लोकतन्त्र स्थापित गरियो र त्यसलाई नयाँ संविधानमा संस्थागत गरियो। त्यो नयाँ संविधानमा संस्थागत गरिसकेपछि हामीले त्यही अभिभारा पुरा गर्न संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढायौँ र त्यो संविधान कार्यान्वयनको प्रक्रियामा नै नेपाली जनताले हाम्रो पार्टीलाई जनादेश दियो र त्यो जनादेश अनुसार केपी ओली प्रधानमन्त्री हुनुभयो र हामीले सरकार चलायौँ। हाम्रो निश्चित कार्यभार थियो। हामीले राष्ट्रियताको रक्षा गर्नु थियो, लोकतन्त्रलाई कार्यान्वयन गर्नु पर्थ्यो, संविधानलाई कार्यान्वयन गर्नु पर्थ्यो, यसलाई अझ उन्नत बनाउँदै जानु पर्थ्यो र हामीले सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाउने, सामाजिक न्याय स्थापित गर्ने र समाजवादको आधार तयार गर्ने काम गर्नु पर्थ्यो। तर केपी ओलीले आफ्नो नेतृत्वको सरकार मार्फत ठिक विपरीत दिशातिर लैजानु भयो र त्यस अर्थमा उहाँले चाहिँ संविधानको नाङ्गो उल्लङ्घन गर्नुभयो, लोकतन्त्रको धज्जी उडाउनु भयो, पुरै अध्यादेशको शासन चलाएर निरङ्कुश तन्त्र चलाउनु भयो, देशलाई भ्रष्टाचारको दलदलमा फ्याँक्नुभयो र देशलाई बर्बाद गर्ने दिशातिर जानुभयो। यसको कारण के हो? म समयको अभावको कारणले लामो व्याख्या गर्न चाहन्न। म अदालतसँग विचार दिनुभएको विषय केही विषयमा राजनीतिक रूपमा केही बहस गर्नेतिर जान चाहन्छु। तर यो कारण के हो कि केपी ओली यो ठाउँमा पुग्नुभयो? कारण के हो भने लोकतान्त्रिक दृष्टिकोण, चिन्तन र संस्कृतिको विरुद्ध उहाँ आत्मकेन्द्रित व्यक्तिवाद र चिन्तन र संस्कृतिको को शिकार हुनुभयो। त्यसको कारणबाट आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा, स्वार्थ र सत्ता लिप्साको निम्ति संविधान र लोकतन्त्रलाई ध्वंस पार्ने दिशातिर उद्धत हुनुभयो। संविधान गए जाओस्, लोकतन्त्र गए जाओस्, मेरो पद चाहिँ छोड्नुहुन्न मैले भन्ने दिशातिर उहाँ जानुभयो। त्यति मात्रै होइन, संविधान र लोकतन्त्र मात्रै होइन, पार्टी र कम्युनिस्ट आन्दोलन पनि सिद्धियोस्, तर मेरो पद चाहिँ छोड्दिन भनेर उहाँले कम्युनिस्ट आन्दोलनमाथि विसर्जनवादी प्रहार गर्नुभयो र एकैपटक प्रतिगामी प्रहार र विसर्जनवादी प्रहार गर्नुभयो र देश अहिले अत्यन्तै सङ्कटपूर्ण अवस्थाबाट गुजिरहेको छ। त्यतिले मात्रै उहाँले सक्नुहुन्थेन। संविधान र लोकतन्त्रका विरुद्ध जाने हिम्मत कसरी गर्नुभयो? कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने योजना साथ प्रहार कसरी गर्नुभयो त भन्दाखेरि उहाँलाई आफ्नो व्यक्तिगत जुन प्रकारको लिप्सा थियो, त्यो लिप्साले नेपालमा विदेशी हस्तक्षेप आमन्त्रण गर्ने ठाउँमा पुर्यायो र विदेशीहरूको आन्तरिक मामलामा हस्तक्षेप गर्ने प्रक्रिया अगाडि बढ्यो र त्यसको योजना र मिलीभगतमा उहाँले अहिले संविधान र लोकतन्त्रमाथि आक्रमण गरिराख्नु भएको छ र उहाँले नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि ध्वस्त गर्नुभएको छ। अहिले विकास र अरू प्रश्नमा मैले छलफल गर्न चाहन्न, तर म राष्ट्रियताको प्रश्नमा भन्न चाहन्छु। उहाँले राष्ट्रिय स्वाधीनतामाथि गम्भीर धोकाधडी दिनुभयो। उहाँको राष्ट्रियताको विषय एउटा पहिला जुन प्रकारको चर्चा परिचर्चाको विषय बनाउनु भयो त्यो धोका थियो र अहिले उहाँ पुरै राष्ट्रिय आत्मसमर्पणवाद र लम्पसारवादमा पुगिसक्नु भएको छ भन्ने प्रश्न भयो। आज अतिक्रमित भूभागको विषय वार्ताको विषय बन्दैन, आज इपिजीको विषय वार्ताको विषय बन्दैन। एकपछि अर्को गरेर नेपालमा आन्तरिक मामलामा हस्तक्षेप भइराखेको छ, त्यो बारेमा प्रतिवादको विषय आउँदैन। बरु विदेशी हस्तक्षेप स्वीकार गर्ने मात्रै होइन, विदेशी हस्तक्षेप आमन्त्रण गरेर राष्ट्रिय स्वाधीनतालाई अत्यन्तै गम्भीर सङ्कटमा पुर्याउनु भएको छ। यो प्रश्न क्षम्य हुन सक्दैन सम्माननीय अध्यक्ष। र साथसाथै विकासको बारेमा पुरै समाजवादको आधार त पुरै छोड्नुहोस्, नव उदारवाद र यो प्रकारको चाहिँ जुन एउटा भ्रष्टीकरण, दलाल पुँजीवादको चारित्रीकरणको दिशातिर, त्यसको एउटा विकासको दिशातिर गइराख्नु भएको छ। त्यसले विकासका सम्भावनाहरू धुलाधुला बनाएका छन्, नयाँ जीवन पाउने सपनाहरू धुलाधुला भएका छन्। र यो स्थितिमा मुख्य प्रश्न भने राष्ट्रियताको रक्षा गर्न पनि, विकासको दिशातिर अगाडि जान पनि लोकतन्त्रको रक्षा हुनुपर्छ, संविधानको रक्षा हुनुपर्छ। उहाँले त्यसैमाथि प्रहार गर्नुभएको छ र आज हाम्रो मुख्य कार्यभार प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्नु,
प्रतिगामी कदमलाई परास्त गर्नु, संविधान र लोकतन्त्रलाई क्रियाशील बनाउनु र यो प्रतिगामी कदमलाई निरन्तरता दिएर जुन प्रकारले सुनियोजित षड्यन्त्र भइरहेको छ यो देशमा विभिन्न शक्ति केन्द्रहरू सहित, त्यो षड्यन्त्रलाई असफल पारेर प्रतिगामी निरङ्कुश तन्त्र कुनै पनि हालतमा यो देशमा स्थापित हुन नदिनु नै हो। यसको दिशातिर जानको निम्ति नै हामी अहिले राजनीतिक र कानुनी सङ्घर्ष गरिराखेका छौँ। राजनीतिक रूपमा हामीले आफ्नो कुरा भनिराखेका छौँ र अहिले जनतालाई पनि हामीले आह्वान गरिराखेका छौँ। तर कोभिड-19 को महामारीको सीमाभित्र अहिले हामीले सडकमा धेरै ठुलो आन्दोलन सङ्घर्ष गर्ने स्थिति रहेन। त्यो सीमालाई ख्याल गरेर राजनीतिक सङ्घर्ष अहिले एउटा वा अर्को रूपमा अगाडि बढिराखेको स्थितिहरू छ भने मुख्य रूपले यसले कानुनी सङ्घर्ष अदालतमा छ। सम्माननीय अध्यक्ष महोदय, अदालतमा विचाराधीन रहेको विषयमा अदालतले फेरि पनि संविधान सम्मत ढङ्गले नै फैसला गरेर संविधान र लोकतन्त्रलाई क्रियाशील गर्ने सही निर्णय गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र म भन्न चाहन्छु कि अहिले नेपालको संविधानमा अदालतले नै पहिला फैसला गरिसक्यो कि प्रतिनिधि सभा विघटनको कुनै प्रावधान छैन, गर्ने विषयाधिकार छैन। प्रतिनिधि सभा विघटनको अवस्था आउन सक्ने एउटा चित्रण गरिएको छ। त्यसकारणले प्रधानमन्त्रीलाई विषयाधिकार छैन। संविधानको 76 को सबै धाराको प्रक्रिया गुज्रेर अगाडि बढ्दा पनि संसदले सरकार दिन सकेन भनेर स्वतः संविधान प्रतिनिधि सभा विघटन हुने र त्यो प्रतिनिधि सभा विघटनलाई औपचारिकता दिन त्यतिखेर बाध्यकारी रूपमा त्यतिखेरको काम चलाउ प्रधानमन्त्रीले विघटनको सिफारिस गर्न पर्ने व्यवस्था मात्रै छ। यो कुरा अदालतको पहिलेको फैसलाले स्पष्ट गरिसकेपछि आज अब संविधानको सारा धाराहरूको 76 को सबै प्रावधानहरूको प्रक्रिया पूरा गरियो र विघटन हुने अवस्था आयो भन्ने सिर्जना गर्दै अहिले फेरि असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरिएको छ। यहाँ प्रश्न छ के संविधानको 76 को सम्पूर्ण प्रावधानहरू सम्पूर्ण उपधाराहरू क्रियान्वयनको प्रक्रिया समाप्त भएको हो त्यसपछि विघटनको अवस्था आएको हो? होइन। दोस्रो प्रश्न छ 76(5) कुन कारणले संविधानमा राखियो? सम्माननीय अध्यक्षज्यू, वास्तवमा 76(5) को प्रक्रिया नेपालमा विशिष्ट ढङ्गले राखिएको छ। त्यो 76(2) होइन, म प्रश्न पार्न चाहन्छु। 76(2) हुँदो हो त त्यो राखिन्थेन। 1, 2 76(2) नै पुनः एकपटक अन्तिम अवसरको रूपमा यसलाई प्रयोग गरिनेछ भनेर राखिन्थ्यो। त्यसैले 76(2) नै 76(5) हो भनेर व्याख्या गर्नु संविधानलाई विकृत पार्नु हो। त्यसकारणले त्यो स्थिति होइन। 76(5) अन्तिम अवसरको रूपमा सांसदहरूले नै संसद बचाउन र सरकार बनाउनका निम्ति प्रयोग गर्ने धारा हो, जहाँ सांसदहरूले स्वतन्त्र ढङ्गले भूमिका खेल्छन् र होइप लाग्दैन। नत्र भए 76(5) को त्यो औचित्य हुँदैन थियो। राजनीतिकमा हामी बहस गर्न सक्छौँ हाम्रो प्रणालीमा 76(5) को धारा उपयुक्त छ कि छैन भनेर, तर त्यो निर्णय त्यसको आधारमा हुँदैन। निर्णय संविधानमा के प्रावधान छ, कुन उद्देश्यले संविधानमा त्यो प्रावधान राखियो भन्ने आधारमा हुन्छ। त्यसरी हेर्दा कुनै पनि कोणबाट 76(5) को प्रक्रिया चाहिँ पुरा गर्ने प्रक्रियामा नगइकन त्यो चाहिँ राष्ट्रपतिको उसमा प्रधानमन्त्रीले संसद विघटन गर्न प्रतिनिधि सभा विघटन सक्दैन। जहाँसम्म राष्ट्रपतिलाई त्यसो गर्ने अधिकार छ कि छैन भन्ने कुरा हो, राष्ट्रपतिलाई यो संविधानले संवैधानिक र अलङ्कारिक राष्ट्रपतिको रूपमा ओहदा दिएको छ, भूमिका दिएको छ। राष्ट्रपतिले स्वविवेक प्रयोग गर्न पाउँदैनन्। राष्ट्रपतिले स्वविवेक प्रयोग गर्ने अर्थ लगाउने हो भने के धारा 76(2) र 76(5) चाहिँ राष्ट्रपतिले जसलाई मन लाग्छ उसलाई प्रधानमन्त्री बनाइदियो भन्न मिल्छ? त्यही गर्न राखिएको हो। त्यहाँ त आधार दिएपछि राष्ट्रपतिले गर्नै पर्ने भाव त्यसमा अन्तर्निहित छ। त्यसकारणले राष्ट्रपतिले स्वेच्छाले जसलाई प्रधानमन्त्री बनाउन लागे बनाइदिने, बनाउन मन नलागे नबनाउने भन्न पाउँदैन। दोस्रो कुरो, राष्ट्रपतिमाथि परमादेश लागू हुन सक्छ कि सक्दैन भन्दाखेरि राष्ट्रपतिले संविधान मिचेर संविधानलाई ध्वस्त पार्ने, लोकतन्त्रलाई ध्वस्त पार्ने काममा मिलीभगत गर्छन् भने राष्ट्रपतिको असंवैधानिक कामलाई सच्याउन मिल्छ। त्यो सच्याउने दिशातिर परमादेश जान मिल्छ। त्यसरी हामी के अपेक्षा गर्छौँ भने यो अवस्थामा राष्ट्रपतिले गरेको र मूलतः प्रधानमन्त्रीले गरेको असंवैधानिक कामलाई सच्याएर संविधान सम्बद्ध ढङ्गले देशलाई अगाडि बढाउने, प्रतिनिधि सभा पुनर्स्थापित गर्ने र नयाँ सरकार बन्ने दिशातिर देश अदालतको फैसलाबाट जानेछ भन्ने कुरा हामी विश्वस्त छौँ। म एउटा कुरा अर्को पनि भन्न चाहन्छु। निर्वाचनको कुरा गरिँदैछ।
के निर्वाचन नै लोकतन्त्र हो? संविधान सम्मत र लोकतन्त्रको अभिन्न अङ्गको रूपमा निर्वाचन भयो भने लोकतन्त्र सुदृढ हुन्छ। संविधानलाई मार्न, लोकतन्त्रको हत्या गर्न निर्वाचनको नाटक रोकिन्छ भने त्यो लोकतान्त्रिक हुन सक्दैन। त्यसो त ज्ञानेन्द्र पनि लोकतन्त्रको घोषणा, चुनावको घोषणा गरे, हामीले भाग लियौँ। यति थाहा हुँदाहुँदै पनि संविधान र लोकतन्त्रको हत्या गर्ने गरी निर्वाचनको कुरा गर्न सकिन्न। हामी निर्वाचनको पक्षमा छौँ, तर संविधान सम्मत ढङ्गले जब यो संसदीय अवधि पुरा गर्छ हामी चुनावमा जानेछौँ, सबैसँग प्रतिस्पर्धा गर्नेछौँ र नयाँ जनादेश लिएर सरकार बनाउनेछौँ र संसद निर्माण गर्नेछौँ। सम्माननीय अध्यक्ष, यो कुरा प्रष्टै छ। अन्तमा म यो प्रतिगमनको कदमलाई असफल पार्ने क्रम सँगसँगै अहिले कोभिडका विरुद्ध एकताबद्ध हुने, खोप सारा जनतालाई उपलब्ध गराउनुपर्छ र कोभिडको अर्को लहरको तयारी हामीले गर्नुपर्छ। दलित समुदायमाथि भेदभाव र उत्पीडन अन्त गर्नुपर्छ। सामाजिक एकता र सद्भावको नाममा भेदभाव र उत्पीडनलाई जायज ठहराउने काम गर्नुहुन्न, तर त्यस अन्तर्गत रहेर सामाजिक एकतालाई सुदृढ गर्नुपर्ने हुन्छ। बाढी पहिरो पीडित जनतालाई उद्धार र राहतको प्रक्रिया अगाडि बढाइनुपर्ने हुन्छ र त्यति मात्रै होइन, विकासको ढाँचा तयार गर्दा पनि हामीले अब बाढी पहिरो भूकम्प जस्ता जोखिमहरू जो हाम्रा अभिन्न अङ्ग बनेका छन् त्यसलाई ध्यान दिएर विकासको ढाँचा तयार गर्नुपर्ने हुन्छ। र साथसाथै म भन्न चाहन्छु, अहिले उद्धार र राहतको निम्ति हामीले पहिला नै त्यसबाट पुर्याउने जोखिमलाई ध्यान दिएर तयारी, जोखिमको न्यूनीकरण गर्ने र समय र उद्धार र राहत पुर्याउने ध्यान दिनुपर्ने हुन्छ। र म अन्तमा भन्न चाहन्छु, अहिले संहितालाई पुरै व्यवस्था गरेर संहिताको हत्या गर्ने गरी र कालीगण्डकी तिनौ डाइभर्सनको परियोजना अगाडि ल्याइएको छ। यो मिल्दैन सभामुख भए, संहिताको कोडबाट मिल्दैन, सम्बन्धित प्रदेशका समन्वय नगरिकन यो गर्न मिल्दैन। दोस्रो कुरा, यो विकासको समग्र योजनाको अङ्ग नबनाइकन भोट माग्ने अस्त्रको रूपमा अगाडि बढाएको, त्यसो गर्न मिल्दैन सभामुख महोदय। त्यसैले संहिता स्पिरिट अनुसार माननीय शेखर कुमार सिंह, समय 3 मिनट। यसपछि माननीय उदय शर्मा पौड्याल। सम्माननीय अध्यक्षज्यू, अहिलेको अवस्थामा आएको बाढीले सम्पूर्ण देशले त आघात पुगाएकै छ, त्यसमा हाम्रो 2 नम्बर प्रदेश पनि अछुतो रहन सकेका छैन। पर्सादेखि सप्तरीसम्म धेरै अविरल वर्षा भनौँ, केही कारण र अति नै बाढी पहिरोको जोखिम हाम्रो 2 नम्बर प्रदेश पनि खेपिराखेका छन्। त्यसमा सप्तरीमा पनि हनुमाननगर, कङ्काल्नी, तिलाठी, कोइलारी लगायतका 18वटा नगरपालिका र गाउँपालिका कोही पनि वञ्चित रहन सकेका छैन। यस्ता घडीमा हामीले यथाशीघ्र त्यो बाढी पीडितबाट भएका जोखिमलाई सक्दो सहयोग गर्न म सरकारसँग आग्रह गर्न चाहन्छु। यस्तो बेला हो सभामुख महोदय, जुन बेलामा आधीभन्दा बढ्ता धान रोपिसकेका किसान हो, यस बेलामा बाढी आयो कि अब त्यसलाई पुनः रोप्नको लागि धानको बेर्ना पनि पाउन सकिएन। यसको लागि पनि सरकारले सक्दो उचित व्यवस्था गरिदिएदेखि राम्रो हुन्थ्यो। मैले पटक पटक भन्दै आएको छु सभामुख महोदय, यसै सदनमा, हुलाकी सडकको डिपिआर होस् या डिजाइन ड्राइङ होस्, यसको नतिजा बेला बेलामा यसपालिको बाढीमा पनि कमलाको पुलले दिइसकेका रहेछ। हाम्रा टाँसेकै जिल्ला उदयपुरमा पनि अप्पल हिल राजमार्गमा पनि एउटा ठुलो पुल भाँसेर गएको छ। यो डिपिआर गर्ने एजेन्सी र त्यसका काम गराउने एजेन्सी मार्फत पनि यसका यथाशीघ्र उपाय होस् र सँगै हाम्रो जीवनसँग जोडिएको पूर्व पश्चिम मार्ग, यो सबै वेस्टेजले थुप्रिएर सबै पुल डम्प छ। कुनै पनि बेलामा यस्ता पुलहरू पनि बाढीको असर हुँदैन भन्ने भन्न सक्दैन। त्यसमा पनि यथाशीघ्र व्यवस्थापन कार्य होस् भन्दै हाम्रो समय पनि सक्न लागेको छ। यतिमा सरकारको ध्यान आकर्षण गर्दै म आफ्नो धन्यवाद दिएर सोल्न चाहन्छु। माननीय उदय शर्मा पौड्याल, समय 7 मिनट। यसपछि माननीय विमला राई पौड्याल।
अध्यक्षज्यू, मनसुनको सुरुसँगै नेपाललाई बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपले हल्लाइसकेको छ। मनाङमा आएको बाढी र पहिरोको कारणले धेरै घर भत्किएका छन्, सडक क्षतिग्रस्त भई यातायात अवरुद्ध भएको छ। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची र हेलम्बुको पहिरोले धेरै धनजनको क्षति पुर्याएको छ। यी दुई क्षेत्रमा पुनर्निर्माण मात्र नभएर बस्ती नै स्थानान्तरण गर्नुपर्ने विज्ञहरूले औँलाएका छन्। त्यहाँका जनता सूचनाबाट पनि वञ्चित रहेका छन्। रिपोर्ट आएको छ मनसुन बन्ने क्रम छ। भदौ असोज महिनासम्म पनि भारी वर्षा हुन सक्ने सम्भावना मौसमविदले गरेका छन्। नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरिरहेका छन्। यस वर्ष बाढी पहिरो र डुबान 18 देखि 20 लाख जनतालाई प्रभावित पार्ने भविष्यवाणी समेत गरिएको छ। सम्माननीय अध्यक्षज्यू, बाढी पहिरो डुबान खडेरी जस्ता प्राकृतिक प्रकोप हाम्रै लापरवाहीले भएको हुने गरेको छ। यो पहिलेदेखि नै नदी किनारमा ठुला घर निर्माण गर्दा पनि आँखा चिम्लिएर बस्ने सुकुम्बासीको नाममा खोला नदीको बहाव क्षेत्रमै घर टहरा बनाएर बस्दा पनि व्यवस्था गर्ने वास्तविक सुकुम्बासीको पहिचान गरी उचित बसोबासको व्यवस्था नगर्ने गाउँघरमा स्थानीयवासीहरूले आफू खुसी डोजर चलाएर सडक निर्माण गर्ने, आफ्नै घर आँगनमा डोजर पुर्याउन दबाब दिने, त्यति मात्रै होइन सम्माननीय अध्यक्षज्यू, आफ्नो जग्गाबाट मोटर बाटो लानको लागि मरिहत्ते हाल्ने र त्यति नभएर राति दिउँसो छिमेकीहरूलाई थाहा होला उनीहरूको बाटोबाट उनीहरूको जग्गाबाट लिएर जानु पर्ला भनेर राति पनि डोजर चलाएर त्यो बाटो खन्ने काम भएको छ। यो बाटो खनिसकेपछि कति मिटरको बाटो हो, त्यो बाटो भोलि सरकारी नक्सामा पर्यो भनेदेखि दायाँ बायाँ कति छोड्नुपर्छ भन्ने कुरो पनि यो जानकारी नभएकै कारणले हो भन्ने मलाई लाग्छ। यो अलिकति जानकारी गराउनुपर्छ। बाटो गइसकेपछि पछि प्रमाणित भयो भने कति मिटर यहाँ छ सरकारको उसमा निर्णयमा त, तर यो कार्यान्वयनमा पनि भोलि हुन्छ। तर अहिले उहाँहरूले यो देख्नु भएको छैन। यो फेरि पनि दोहोऱ्याएँ, यो जानकारी गराउनुपर्छ भन्ने मलाई लाग्छ। वनजङ्गलको कटान र चोरी निकासी गरिएको अझै पनि छ। ढुङ्गा गिटी बालुवा झिकेर नदीको दोहन गर्ने पहिलादेखि नै सरकारले यो रोकथाम गरेकै छैन। ढुङ्गा बालुवा झिक्न ठेक्का दिने काम भइरहेको छ। चुरेमा डरलाग्दो गरी दोहन भएको छ। यस्ता हेलचक्र्याई र लापरवाहीबाट सिर्जना हुने विपत्ति परिसकेपछि टाउकोमा हात राखेर बस्नुपर्ने नियति हाम्रो छ। 12 वर्षपछि खोला फर्कन्छन् भन्ने भनाई मनन गरी प्रकृतिको दोहन नगरौँ भन्ने नारा सर्वत्र पुर्याउन जरुरी छ। सम्माननीय अध्यक्षज्यू, मनसुन बाक्लिँदैछ। यसको रोकथाम त हाम्रो क्षमताभित्र पर्दैन, तर पनि क्षतिको न्यूनीकरणको लागि हामीले बेलैमा सोच्नु पर्यो, योजना बनाउनु पर्यो। सबै प्रदेश हिमाली पहाडी र तराई क्षेत्रमा विपद उद्धारका लागि कम्तीमा एकवटा हेलिकप्टर तयारी अवस्थामा राख्ने व्यवस्था होस्। सेनाको हेलिकप्टर पनि प्रयोग गरियोस्। सडक सुधार मर्मतका लागि पर्याप्त मात्रामा ठाउँमा जोखिमयुक्त क्षेत्रमा डोजर, स्काभेटर र उद्धार टोली आदिको अग्रिम व्यवस्था होस् भन्ने सम्बन्धित निकायसँग मैले ध्यानाकर्षण गर्नुपर्छ भनेर माग पनि गरेँ। सम्माननीय अध्यक्षज्यू, कोभिड खोपको बारेमा व्यापक जनगुनासो छ। ज्येष्ठ नागरिक कतिपयले खोप पहिले नै डोज लगाउने काम लगाउन पाएकै छैनन्। कतिले पहिलो डोज खोप लगाएर पनि 3 महिना पुरा भइसक्दा पनि दोस्रो डोज लगाउन पाएका छैनन्। विशेष गरेर कोभिडसिल्ड पहिलो डोज लगाएर दोस्रो डोज नपाउनेहरू धेरै चिन्तित रहेका छन्। 22,657 जनाले पहिलो डोज लगाएको तथ्याङ्क सार्वजनिक भएको छ। 8,90,618 जनाले दुवै डोज पाए भनिएको छ।
पहिलो डोज लगाएर दोस्रो डोज लगाउन नपाउने सङ्ख्या 13,10,039 छन्। यो डाटा अनुसार हो। दोस्रो डोज लगाउन नपाउनेहरू चिन्तित मात्रै छैनन्, छटपटिएका छन्, अत्तालिएका छन्। उहाँहरू विशेष गरेर ज्येष्ठ नागरिकहरू। अब हामीले यो खोपै नपाइकन मर्ने भइयो कि के हो, कहिले पाइन्छ भनेर यस्तो अत्तालिएर बसिराख्नु भएको छ। र अनि यो खोप चाहिँ फेरि के पनि छ भनेदेखि बाँकी पनि रहेको छ भनेर बुझेको छु। मैले गएर बुझेको थिएँ सम्बन्धित निकायमा यो खोप छ कि छैन कोभिसिल्ड अब भनेर सोद्धाखेरि केही खोप बाँकी छ। त्यो बाँकी खोप तत्कालै यो साउनको 1 गतेबाट यसको म्याद सिद्धिन्छ र तत्कालै लगाउने व्यवस्था होस् ज्येष्ठ नागरिकलाई भनेर मैले यहाँबाट माग गरेँ। पहिलो खोप लगाएर दोस्रो खोप लगाउन नपाउनेका लागि कहिलेदेखि सुरु गरिन्छ विशेष गरेर कोभिसिल्ड माग गर्दैछु र सोध्दै पनि छु। स्वास्थ्य मन्त्रालयले स्पष्ट जानकारी दिनु पर्यो। संवेदनशील कुरामा हेलचक्र्याइङ गर्न भएन। उमेर पुगेका सम्पूर्ण नागरिकलाई उमेरगत रूपमा ज्येष्ठ नागरिकबाट सुरु गरी खोप लगाउने कामको थालनी द्रुत गतिमा होस् भन्दै सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछु। धन्यवाद, नमस्कार। माननीय बिमला राई पौडेल, समय 5 मिनट। यसपछि माननीय खिमलाल देवकोटा। सम्माननीय अध्यक्षज्यू, यो खोपको कोरोना-19 विरुद्धको खोपको पहुँच र यसको उपलब्धताको विषयमा सबैको चासो छ, सबैको सरोकारको विषय छ। धेरै सम्पन्न देशहरूमा पनि खोपको अभाव नै छ, पुग्न सकिराखेको छैन। नेपालले धेरै समयमै यसको चाहिँ सुरुवात खोपको अभियान सुरुवात गरे तापनि आफूले उत्पादन गर्न नसक्ने र पैसा तिरिसकेको किन्नको लागि पैसा तिरिसकेको खोप पनि अरू छिमेकी देशबाट आउन नसकेको अवस्थामा हामी खोपमा केही पछाडि पर्यौँ। तर पनि सरकारको कूटनीतिक प्रयास र त्यसपछि राष्ट्रपति र प्रधानमन्त्रीज्यूको आफ्नै व्यक्तिगत प्रयासकै कारणले पनि केही नयाँ खोपहरू, केही अरू थप डोज खोपहरू नेपाल भित्रिँदैछ। यो खुसीको कुरा हो र जति भित्रिँदैछ त्यसलाई राम्रोसँग चाहिँ व्यवस्थापन गर्नुपर्ने आजको आवश्यकता छ। मेरो आजको सरोकारको विषय भनेको खोपको उपलब्धता मात्रै होइन, खोपको प्राथमिकताको विषय हो। खोपको प्राथमिकताको कुरा गर्दाखेरि नेपाल सरकारले ज्येष्ठ नागरिकबाट प्राथमिकता तय गर्यो, जुन असाध्यै राम्रो काम थियो, सराहनीय काम थियो। ज्येष्ठ नागरिकबाट सुरु भएको खोप अभियान 18 वर्ष माथिको सबै उमेर समूहमा छिरिसकेको छ। कसैले पाइसक्नु भएको छ, कोही पाउँदै हुनुहुन्छ, कोही अझै पर्खिँदै हुनुहुन्छ। यो अवस्थामा उमेर समूह अनुसारको प्राथमिकता तय गर्नु राम्रो कुरा थियो। तर त्यो सँगसँगै सम्माननीय अध्यक्षज्यू, हामी कहाँ केही चाहिँ यस्ता संवेदनशील समूहहरू छन् जहाँ खोपको प्राथमिकता चाँडै निर्धारण हुनुपर्छ र खोप लगाउन जान सक्दैनन्। त्यो समूहहरूलाई वडा कार्यालयले घरमै गएर खोप लगाइदिनुपर्ने हुन्छ। आज म ती समूहको विषयमा कुरा गर्न गइरहेको छु। विशेष गरिकन पूर्ण अपाङ्ग भएका समूहहरू, पूर्ण अपाङ्गतासँग बाँच्नुभएका समूहहरू आफै खोप लगाउन सक्ने अवस्था छैन। काठमाडौँकै वरिपरि, राजधानी काठमाडौँकै वरिपरि रहेका अपाङ्गता भएका व्यक्तिहरू राख्ने सेल्टरमा खोप पुगेको छैन। उहाँहरू जुनसुकै उमेर समूहका भए पनि उहाँहरू आफू बाँच्नको लागि अरूसँग आश्रित हुनुपर्ने छ। अरूसँग आश्रित भएर आफै सुरक्षित हुन नसक्ने समुदाय सबैभन्दा जोखिममा भएको समुदाय हो। त्यसले गर्दाखेरि नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले, खोप व्यवस्थापन गर्ने निकायले यो संवेदनशीलता बुझेर अपाङ्गता भएका ठाउँहरू, अपाङ्गता भएका व्यक्तिहरू बसोबास गर्नुहुने सेल्टरहरू, अपाङ्ग होमहरूलाई पहिचान गरेर त्यो ठाउँमा त्यहीँ गएर खोप लगाउने व्यवस्था गरियोस् भनेर म यहाँ माग गर्न चाहन्छु। मेरो पहिलो प्राथमिकताको समूह अपाङ्गता भएका व्यक्तिहरूमा खोप चाँडो पुग्नुपर्छ। भोलिदेखि सुरु हुने खोप अपाङ्गता भएका, पूर्ण अपाङ्गता भएका अथवा शारीरिक रूपमा अशक्त भएका अपाङ्गताहरूलाई छानिकन घरमै गएर दिइयोस्, सेल्टरमै गएर एकमुष्ट रूपमा दिइयोस् भनेर मैले यहाँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय अध्यक्ष मार्फत। अर्को मेरो प्राथमिकताको समूह हो ती ज्येष्ठ नागरिकहरू जसले बाँचुन्जेल कुनै न कुनै रूपमा यो देशमा बहुत धेरै सेवा गरे, बहुत धेरै योगदानहरू दिए यो देशको विकासको लागि। तर खोप लाउने बेलामा
मलाई एकदमै सांसद हुँदाखेरि पहिलोचोटि मलाई ग्लानी भएको दिन छ सम्माननीय अध्यक्षज्यू। यही बिआइसिसीमा हामी सबै सांसदको लागि खोप खुल्ला हुँदाखेरि खोप दिन्छ अरे भन्ने सुनेको भरमा 80 वर्षका 90 वर्षका ज्येष्ठ नागरिकहरू 4-5 घन्टा लाइनमा आएर बस्नुभयो। हामीले खोप लगायौँ किनभने हामी सांसद थियौँ, तर उहाँहरूले खोप लगाउन पाउनु भएन। 4-5 घन्टा यहाँ बसेर पनि खोप नपाएर उहाँहरू फर्किनुभयो। त्यो दिन जस्तो ग्लानी मलाई कहिले पनि भएको छैन सम्माननीय अध्यक्षज्यू। त्यो भएर मलाई के लाग्छ भने हाम्रो देशमा यस्ता कति चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, घरबाट बाहिर निस्कनको लागि सहयोग चाहिन्छ। त्यस्ता ज्येष्ठ नागरिकहरूलाई बोलाइ सरकारले कि खोप दियोस् कि घर घरमा पुगेर खोप वितरण गरोस्, उहाँहरूलाई 4-5 घन्टा लाइनमा बसाउने काम नहोस् भनेर पनि मैले यहाँ चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। महिला मन्त्रालयको माननीय मन्त्रीज्यू मेरो अगाडि नै हुनुहुन्छ, मैले उहाँको पनि सम्माननीय अध्यक्षज्यू मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। प्राथमिकता तोक्दाखेरि ज्येष्ठ नागरिकलाई त तोकियो, तर धेरै ज्येष्ठ नागरिकहरू आफ्ना सन्ततिहरू कोही विदेशमा कोही कहाँ अझै पनि खोप लगाउन जान सक्ने अवस्थामा हुनुहुन्न। जब हामीले यो हाम्रो सङ्घीयताको विषयमा छलफल गर्दै थियौँ त्यति बेला एकदमै चर्चित एउटा भनाइ थियो अध्यक्षज्यू, त्यो भनेको सङ्घीयताले घर घरमा सरकारलाई पुर्याउँछ, सिंहदरबारको अधिकार घरमा पुग्छ। यदि त्यसो हो भने म यहीँबाट यही सभा हलबाट प्रदेश सरकार स्थानीय सरकारलाई पनि हात जोडेर मैले चाहिँ विनम्र अनुरोध गर्छु र यहाँबाट सरकारलाई पनि विनम्र अनुरोध गर्छु, खोप जस्तो कुरामा आफ्नो जनप्रतिनिधिहरूले विशेष गरिकन वडाका जनप्रतिनिधिहरूले आफ्नो वडामा भएका अपाङ्गता भएका र शारीरिक रूपमा अशक्त ज्येष्ठ नागरिकहरूलाई खोजी घर घरमा गएर खोप लगाउने व्यवस्था गरियोस्। सङ्घीय सरकार र प्रदेश सरकारले त्यसको लागि आवश्यक जनशक्ति तुरुन्तै व्यवस्था गरोस्। धन्यवाद। माननीय खिमलाल देवकोटा, समय 5 मिनट। यसपछि मान्य रामलखन चमार। अध्यक्ष महोदय, मलाई बोल्नको लागि समय उपलब्ध गराउनु भएकोमा धन्यवाद प्रकट गर्दछु। यस राष्ट्रिय सभाको गरिमामय सदस्य पदमा स्वस्थ र प्रतिस्पर्धात्मक निर्वाचन विधि मार्फत निर्वाचित हुन पाउँदा मैले आफूलाई भाग्यशाली ठानेको छु। सर्वप्रथम यस सभाको सदस्य पदमा निर्वाचित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, जसपा लगायतका पार्टीसँग सम्बद्ध आदरणीय नेता कार्यकर्ता र मतदान गर्नुहुने बागमती प्रदेश सभाका मान्य सांसदज्यूहरू, नगरपालिका र गाउँपालिका मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षज्यूहरूप्रति सम्मान प्रकट गर्दछु। यस सभाको गरिमामय पदमा निर्वाचित भएकोमा सम्माननीय अध्यक्ष महोदय र सबै दलका मान्य सदस्यज्यूहरूले मलाई बधाई दिनुभएको छ। यहाँहरू सबैप्रति आभारी छु। लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्दै मान्य दीर्घनारायण पाण्डे हामीसँग जोड्नु भएको छ, उहाँलाई मेरो तर्फबाट हार्दिक बधाई छ। अध्यक्ष महोदय, राष्ट्रिय सभाको सदस्य पदमा निर्वाचित भए पश्चात सम्माननीय अध्यक्षज्यूले मलाई संविधानप्रति पुनः वफादार हुने शपथ खुवाउनु भएको छ। सार्वजनिक पदमा बसेर संविधानप्रतिको वफादारी लगायतको कसम खाने सबैलाई मेरो प्रश्न छ। त्यो प्रश्न मलाई समेत, के हामीले पद तथा गोपनीयताको शपथको इमान्दारीका साथ कार्यान्वयन गरेका छौँ? प्रतिनिधि सभाको दुई पटकको विघटन संविधानप्रतिको इमान्दारिता हो कि बेइमानी? सम्माननीय राष्ट्रपतिले संविधानको शपथ खुवाउँदा त्यो त भन्न पर्दैन भन्ने सम्माननीय प्रधानमन्त्री र दोहोऱ्याएर शपथ गराउनु पर्नेमा भोलिपल्टै शपथ ग्रहण सम्बन्धी अध्यादेशमा ल्याप्चे लगाउने सम्माननीय राष्ट्रपतिज्यूबाट संविधान लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षण र सम्वर्धन हुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ? अध्यक्ष महोदय, 7 दशकदेखि नेपाली जनताले गरेका विभिन्न खालका सङ्घर्षको उपलब्धि संविधान हो। संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, सक्षम न्यायपालिका र विधिको शासन संविधानका प्रमुख आधार स्तम्भहरू हुन्। यी आधार स्तम्भहरूको पालना र कार्यान्वयन लगायतमा सम्माननीय प्रधानमन्त्रीज्यूको सबभन्दा ठुलो भूमिका हुन्छ। तर विडम्बना अध्यक्ष महोदय, प्रधानमन्त्री नै अध्यक्ष रहेको नेकपा एमालेमा संहिता र धर्मनिरपेक्षता परिमार्जनका लागि विषय प्रवेश भएछ। यसले हामीलाई चिन्तित र गम्भीर बनाएको छ। अध्यक्ष महोदय, संहिताका कारण सिंहदरबारमा केन्द्रीय राज्य सत्तालाई दूरदराजसम्म पुर्याएको यथार्थलाई बिर्सिन सकिँदैन। अध्यक्ष महोदय, संहिता कमजोर हुनु भनेको
महिला, आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम, मधेसी, खसारे लगायतहरूको अधिकार कमजोर हुनु हो, समावेशी लोकतन्त्रलाई निमित्यान्न पार्नु हो। अध्यक्ष महोदय, प्रतिनिधि सभा र राष्ट्रिय सभाले सर्वसम्मत रूपले कालापानी, लिपुलेक र लिम्पियाद्वारा समेटिएको नेपालको नयाँ नक्सा स्वीकृत गर्यो, जुन अहिले चुच्चे नक्साको रूपले पनि चर्चित छ। नक्सा अनुसारको भूमि फर्काउने प्रयास त भएकै छैन। अध्यक्ष महोदय, पाठ्य पुस्तकहरूमा नयाँ चुच्चे नक्सा राखिएन, नयाँ राखिएको पनि बिक्री वितरणमा बन्देज गरियो भन्ने चर्चा गत वर्षदेखि सुनिएको हो। अध्यक्ष महोदय, मलाई संविधानप्रति शपथ खुवाउँदा अध्यक्ष महोदयले सांसद पदको लोगो लगाइदिनु भएको अतिरिक्त संविधानको पुस्तिका, प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमावली, डायरी सहितको झोला पनि दिनुभएको थियो। तर दुर्भाग्य अध्यक्ष महोदय, यहाँले मलाई दिनुभएको संविधानको पुस्तिका, डायरी र प्रतिनिधि सभाको नियमावलीमा पुरानै नक्सा छ। मैले सबै डकुमेन्ट यहाँ लिएर आएको छु। राष्ट्रिय सभाको नियमावलीमा चाहिँ ठिक छ। अध्यक्ष महोदय, सरकारका अङ्गहरूलाई नयाँ नक्सा प्रयोग गर, लागू गर भनेर निर्देशन दिने निकायले यसरी पुरानै नक्सा अङ्कित दस्तावेजहरू प्रयोग गर्न मिल्ला र अध्यक्ष महोदय? अझ डायरीमा त 7वटै प्रदेशको नाम अङ्कमा छ। कर्णाली र गण्डकीले नामकरण गरेको पनि 3 वर्षभन्दा बढी भइसक्यो। यो विषय सानो छ तर गम्भीर पनि छ। अध्यक्ष महोदय, विषय यहीँ टुङ्गिँदैन। अध्यक्ष महोदय, संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित संविधानको दस्तावेज छ। संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित हाम्रो संविधानको दस्तावेज छ। संसद मात्रै होइन, संविधानको व्याख्याता सर्वोच्च अदालतको वेब पेजमा पनि त्यही पुरानो नक्सा भएको संविधान छ। मैले हेर्न जानिनँ कि नराखिएको हो। अध्यक्ष महोदय, संविधान नेपालको मूल कानुन हो। राज्यका हरेक निकायमा यो हुनुपर्छ, वेब पेजमा राखिनुपर्छ। तर मैले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय लगायत अधिकांश मन्त्रालयका वेब पेजहरूमा संविधानको दस्तावेज देखिनँ। भएको पनि त्यही पुरानो नक्सा भएको छ। यो त हाम्रो संविधानप्रतिको भद्दा मजाक होइन अध्यक्ष महोदय, मैले अगाडि नै भनिसकेँ, झुटो नबोल्ने, देखेको बोल्ने, संविधानप्रति वफादार रहने भनेर यहाँले शपथ खुवाउनु भएको हो। अध्यक्षज्यू र सचिवालयसँग मेरो फङ्सनल रिलेसन बिग्रेला भनेर मैले बोलिनँ, अन्य माननीयज्यूहरू बोल्नु भएन भने हामीले संविधान र राष्ट्रप्रति खाएको शपथको के अर्थ रह्यो र अध्यक्ष महोदय, संविधानले राज्यको शक्तिलाई प्रदेश, स्थानीय तहमा पनि विभक्त गरेको छ। प्रदेशको त कुरै छाडौँ, स्थानीय तहलाई पनि संविधानले सरकार मानेको छ। तर विडम्बना अध्यक्ष महोदय, सम्मानीय प्रधानमन्त्रीज्यू प्रदेश र स्थानीय तहलाई सरकार मान्नै तयार हुनुहुन्न। यिनीहरू त सङ्घीय सरकारको प्रशासनिक एकाइ हुन् भनेर उहाँ सार्वजनिक कार्यक्रममा नै प्रदेश र स्थानीय तहको मान मर्दन गर्नुभएको छ। अध्यक्ष महोदय, सरकारका तहहरू बीचको अधिकारको सीमारेखा संविधानले कोरेको छ। कार्यक्रम तथा योजनाकै सन्दर्भमा सङ्घीय सरकारले राष्ट्रिय स्तरका रणनीतिक महत्त्व पुगेका ठुल्ठुला परियोजना सञ्चालन गर्ने हो। प्रादेशिक स्तरका, प्रदेश र स्थानीय स्तरका स्थानीय तहले गर्ने हो। तर सम्मानीय प्रधानमन्त्रीज्यूले बालुवाटारबाट बसेर स्थानीयको अधिकार क्षेत्रभित्रको स्थानीय सडक, पुल जस्ता ससाना पालिका स्तरका योजनाहरूको सङ्घीय सरकारले नि गर्ने भनेर शिलान्यास गर्नुहुन्छ। यो हाम्रो संविधानले सङ्घलाई नीति निर्माण, अनुगमन, अन्तर्तह समन्वय, प्रदेशलाई विकास र स्थानीय तहलाई सेवा प्रवाहको भूमिकाको रूपमा राखेको छ। तर यहाँ सङ्घीय सरकारले सबै मैले नै गर्ने हो भन्ने केन्द्रीकृत सोच र मानसिकता छ। त्यसलाई चिर्न जरुरी छ। अध्यक्ष महोदय, अहिले प्रदेश र स्थानीय तहका कर्मचारीमा ठुलो समस्या छ। 203वटा स्थानीय तह निमित्तको भरमा चलिरहेका छन्। सिङ्गो गाविसलाई हामीले वडा बनायौँ, तर अधिकांश वडामा वडा सचिव छैनन्। कर्मचारी समायोजनमा प्रदेश स्थानीय तहलाई अवमूल्यन हुने गरी गरिएको छ। माननीय रामलखन चमार, समय 5 मिनट। यसपछि माननीय सम्मानीय दीर्घनारायण पाण्डे। सम्मानीय अध्यक्ष महोदय, आज म अत्यन्त एउटा महत्त्वपूर्ण निकायले गरेको क्रियाकलापको बारेमा यहाँ जानकारी गराउन चाहन्छु। मेरो हातमा एउटा यो राष्ट्रिय दलित आयोगको चिठी छ। यो चाहिँ 3/2 मा लेखिएको छ। त्यसपछि यो चिठीको आधारमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको 3/8 को चिठी छ। अनि यसले पुष्टि के गर्छ भने राष्ट्रिय दलित आयोग मैले विगतमा पनि उठाए थिएँ। संविधानको
मौलिक हकको 40मा जुन व्यवस्था छ 40को 7मा त्यसले दलितको बारेमा राम्रै व्यवस्था गरेको छ। तर 7औं धारामा दलित भित्रको अवसरलाई न्यायिक रूपमा सबैले पाउने गरी चाहिँ त्यो भित्र अवसर उपलब्ध गराउनु पर्छ भन्ने व्यवस्था छ। त्यसलाई चाहिँ ठाडै खिल्ली उडाउने गरी राष्ट्रिय दलित आयोगको गठन भयो। एउटै समुदायका मान्छे 4 जना, त्यसपछि 1 जना, 5 जना पुरै पहाडे दलित छन्। यो आयोगले आफूलाई राष्ट्रिय दलित आयोगको स्वरूप कसरी धारण गर्छ जहाँ आधा देशको प्रतिनिधित्व छैन र त्यसले गरेको कर्तुत मैले यो चिठीमा भन्न चाहन्छु। जो तराईका पटवा, बिल्टाउ, बिन, मुखिया, मल्ला, सहनी, तराईका लोहार, गोडिया जातिहरू ओबीसी अर्थात् पिछडा वर्गमा हुन् र अहिले दलित समुदायले जुन एउटा आरक्षणमा एमबीबीएस इन्जिनियर पढ्न पाइरहेको छन्, 42 लाख र 38 लाख राज्यले उपलब्ध गराइरहेको छ, त्यतातिर यो आयोगको ध्यान केन्द्रित भएको छ। यसले के गरेको छ भने यी ओबीसीलाई दलित बनाइदिएको छ। गत वर्ष पनि हामी यो विषयमा यो गठन आदेशमा भएको आयोगले पनि त्यही कुरालाई निरन्तरता दिए थियो। अहिले त्यो विधिवत रूपमा यो दलित हुन् भने चाहिँ यसले प्रमाणित गरिदियो। पर साल मधेसी दलितको ठाउँमा 1 जना पूजा कुमारी मुखिया, 1 जना चाहिँ उषा कुमारी सहनी मधेसी दलितको ठाउँमा प्रतिनिधित्व गर्न पढ्न गए र यस्तो आयोग जो मधेसी दलितलाई चिन्न सक्दैन, यस्तो आयोग मधेसी दलितको लागि हुनु र नहुनु कुनै फरक राख्दैन। सम्माननीय अध्यक्ष महोदय, यो अत्यन्त दुःखद कुरा छ र यो 2टा चिठी जुन कार्यान्वयन गर्ने चाहिँ सार्वजनिक गरिएको छ यो तुरन्त चाहिँ खारेज हुनुपर्छ, रोक्नुपर्छ। न त अब प्रतिनिधि सभामा पनि मधेसी दलित सुन्न, प्रदेशमा पनि सुन्न, त्यसपछि चाहिँ अब स्थानीय तहमा मधेसमा चाहिँ मधेसी दलित महिलाहरू जो प्रतिनिधित्व गरिरहेका थिए त्यो पनि सम्बन्धित वर्गलाई समुदायले अपच भयो। और त्यहाँ पनि ओबीसीले चाहिँ दलितको नाममा अब महिला उम्मेदवार दिन्छ र मधेसी दलितको अस्तित्व समाप्त हुन्छ, खतरामा छ। सम्माननीय अध्यक्ष महोदय, त्यस कारणले यो विषय एकदम अत्यन्त गम्भीर छ, यो आफैमा गम्भीर छ र अब यो संवैधानिक आयोगमाथि कारवाही कसले गर्ने हो, कसरी गर्ने हो, म बडा अन्योलमा छु। जो अरूको लागि न्याय दिलाउने आयोगको रूपमा आफू स्थापित भएको छ उसले मधेसी दलितलाई चिन्न सकेको छैन। दुःखद कुरा के छ भने देशमा जब दलितमाथि घटना हुन्छ, विभेद हुन्छ, अनि जब पहाडे दलितमाथि हुन्छ आम रूपमा हल्ला खल्ला सारा कुरो हुन्छ, तर मधेसी दलितमाथि जब हुन्छ न्याय अत्याचार, सम्माननीय अध्यक्ष महोदय कोही बोल्दैन। त्यस कारणले मैले अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, म मधेसी दलित भएका कारणले मैले यो विषय उठाइरहन मैले आवश्यक ठान्दैन थिएँ, तर बाध्यता भयो र यो विषय आम रूपमा सबैको विषय बनोस्, सदनको विषय बनोस्, छलफल होस् र सम्बन्धित निकायले यो बदमासी गर्यो, यसलाई कारवाही के हुन सक्छ यसको लागि अगाडि बढ्नुपर्छ। सम्माननीय अध्यक्ष महोदय, मैले यो विषय छोटो समयमा आफ्नो चाहिँ राख्न चाहेँ र जो विगतमा र अहिले अब फेरि पनि एमबीबीएस पढ्नको लागि चाहिँ सरकारले सूचना निकाल्छ, त्यो भित्र यो गैर दलितहरू फेरि प्रवेश गर्छन्, यसलाई तत्काल रोक्नुपर्छ। र अर्को यो सूचना आइसकेपछि जिल्ला जिल्लामा यो ओबीसीका मान्छेहरू आफू दलित प्रमाणित सिडिओ कार्यालयमा धाइरहेका छन्। त्यो प्रमाणित गरिसकेपछि अब मधेसी दलित जाने कहाँ? राजनीति त कस्तो भइसक्यो, आफ्नो परिवारवाद, नातावाद, कृपावाद एउटा घेरा सङ्ग्राम आइसक्यो। त्यस कारणले चाहिँ अहिले यो राष्ट्रिय दलित आयोगले गरेको बदमासी त्यही नै हो। किनभने एउटै समुदायको मान्छे जहाँ 4-4 जना हुन्छन्, 5 जनामा 1 जना फरक छन्, तर सबैको निर्णय एउटै छ। निर्णय गरेको छ, अध्ययन अनुसन्धान कुनै गरेको छैन, कुनै एउटा प्रक्रियामा चाहिँ त्यो गएर चाहिँ त्यो जाति सूचीमा हाल्ने काम गरेको छैन। ठाडो रूपमा जसले आफ्नो अधिकारको पहिचान नगरी अधिकारको दुरुपयोग गरेको छ, यसलाई चाहिँ खारिज गर्नुपर्छ। मैले अन्तमा अध्यक्ष महोदय अनुरोध गर्न चाहन्छु, अध्यक्ष महोदय, राजनीतिक अस्थिरतातर्फ देशलाई धकेल्ने सरकारलाई राजनीति रूपमा घेराबन्दी गरिएको छ।
संविधानको गलत व्याख्या गरिएको छ। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत न्यायपालिकाले कार्यपालिकाको कार्यक्षेत्रमाथि हस्तक्षेप गरेको छ। यो गलत भएको छ। खुसी नमनाऊ। राजनीतिक स्थायित्व अहिलेको प्रतिनिधि सभाले दिन सक्दैन। सभ्य र सुसंस्कृति राजनीतिले यो प्रतिनिधि सभाबाट सम्भव छैन। त्यसैले नयाँ जनादेशमा जानु आवश्यक छ। निर्वाचनले मात्रै राजनीतिक क्षेत्रमा प्रकट भएको सङ्कटहरूको समाधान दिन सक्छ। त्यसैले निर्वाचनमा जाउँ। यति भन्दै मैले आफ्ना भनाइहरू अन्त गरेँ। हस्त। धन्यवाद। लाल सलाम। माननीय दीर्घनारायण पाण्डे, समय 8 मिनट। यसपछि माननीय खिमकुमार विक। सम्माननीय अध्यक्ष महोदय, कोभिडको दोस्रो लहर तथा बाढी पहिरोको कारणले धेरै व्यक्तिहरूको मृत्यु भएको छ। उहाँहरूप्रति म हृदयदेखि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी कोभिडकै कारणबाट र बाढी पहिरोको कारणबाट उपचारको क्रममा अस्पतालमा रहनुभएका ती व्यक्तिहरूप्रति शीघ्र स्वास्थ्य लाभको शुभकामना गर्न चाहन्छु। आज राष्ट्रिय सभा जस्तो सम्मानित ठाउँमा मलाई पुर्याउने वातावरण जुन नेपाली काङ्ग्रेस र माओवादी केन्द्र, जनता समाजवादी पार्टी र जनमोर्चाका नेताजीहरूले साझा उम्मेदवार बनाई जुन म यहाँ आज विजयी भएर आएको छु, त्यसको लागि ती चारै दलका नेताहरूप्रति सम्मान गर्दै लुम्बिनी प्रदेशका सम्पूर्ण मान्य सदस्यज्यू र सबै नगरपालिकाका प्रमुखज्यू र गाउँपालिकाका अध्यक्षज्यूहरूप्रति धन्यवाद दिन चाहन्छु। आज मैले यस 3 वर्षको प्रदेश सभाको अनुभव र अभ्यास गर्दा गर्दै यहाँसम्म आइपुग्दा म यस्तो राष्ट्रिय सभाको सम्मानित ठाउँमा म राष्ट्रिय सभाको मर्यादा प्रति र संविधान प्रति सदैव सजग रही र राष्ट्रिय सभालाई कसरी गतिशील र चुस्त र दुरुस्त बनाउन सकिन्छ त्यसतर्फ निरन्तर नै सजग रही म आफ्नो प्रयत्न जारी राख्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज दुःखबाट मलाई भन्नु परेको छ, हाम्रो देशमा 2टा सदन हुँदाहुँदै एउटा सदन मात्र जीवित रहेको छ। यही सदनलाई नै जनताका आवाजहरू मुखरित गर्ने गरी यो सदनलाई सुचारू रूपले सञ्चालन गर्नका लागि हामी सबै दलका मान्यज्यूहरूले एक बद्धताका साथ अगाडि बढ्यो भने निश्चित रूपमा जुन हाम्रा देशका समसामयिक समस्या र जनताका आवाजहरू हामी यो सदन मार्फत बुलन्द गर्न सक्छौँ। तर आज यो अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्दा गर्दै यहाँसम्म आइपुग्दा अहिले यसका संस्थागत व्यवस्थापनहरू गर्न धेरै कुराहरू बाँकी रहेका छन्। तर बीचमै आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशीको बारेमा र त्यसको विरुद्धमा केही तत्त्वहरू, केही समूहहरू यही काठमाडौँ भैलीभित्र नै आवाज उठाइराखेका छन् कि ती आवाजहरू हामी सुनिराखेका छैनौँ। यो आवाज उठ्नुको पछाडि कारण के हो? यो आवाज किन उठिराखेको छ? कहाँनिर हामी कमजोरी गरेका छौँ? त्यो कुरा यही राष्ट्रिय सभा मार्फत अध्ययन र अनुसन्धान गरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यही नेपाली जनताले राष्ट्रिय समृद्धिको नाउँमा, राजनीतिक स्थायित्वको नाउँमा, बेरोजगारको नाउँमा, सुखमवासीको नाउँमा जनताले नेकपालाई 2/3 बहुमत दिएको होइन। आज ती पार्टी किन आज अल्पमतमा भएका छन्? त्यो प्रतिपक्षको कारणले होइन, उहाँहरू आफ्नै घरको झगडाले, आफ्नै कारणले फुटेका छन्, टुटेका छन्। त्यसबाट हामी खुसी मनाइराखेका छैनौँ, हामी पनि खुसी भएका छैनौँ।
किनभने लोकतन्त्रमा लार्जेस्ट पार्टी फुट्नु भनेको लोकतन्त्र कमजोर हुनु हो, प्रजातन्त्र कमजोर हुनु हो। त्यसकारण त्यसप्रति हामी दुखी भएका छौँ। वास्तवमा अहिले जुन हिसाबले प्रतिपक्ष सत्ता पक्षलाई सहयोग गर्दै आएको छ, रचनात्मक सहयोग गर्दै आएको छ, शालीन प्रतिपक्ष पाएको छ, त्यो अवस्थामा यो सरकारले जनताका सबै मुद्दाहरू, आफूले बाचा गरेका मुद्दाहरू सम्बोधन गर्न सकिराखेको छैन भन्ने त्यो पनि दुर्भाग्य हो। अहिले केही दिन पछाडि यही प्रतिनिधि सभामा लिपुलेक, कालापानी र लिपियाधुराका बारेमा वर्तमान प्रधानमन्त्रीज्यूले प्रस्ताव ल्याउँदा सिंहको सभा नै, प्रतिनिधि सभा नै, के सत्ता के प्रतिपक्ष सबै एक मतले पास गरेका होइनन्। त्यो वास्तवमा ऐतिहासिक दिन थियो, त्यो सामान्य दिन थिएन। सत्ता पक्षले जुन सन्देश दिनुपर्ने हो त्यो प्रतिपक्षका मान्यज्यूहरूले सत्ता पक्षलाई एउटा राष्ट्रिय एकताको सन्देश दिएका थिए, राष्ट्रिय सहमतिको सन्देश दिएका थिए। तर सरकारको आफ्नै दम्भ, आफ्नै घमण्डको कारणले ती सन्देशलाई कैच गर्न सकेनन्, समेट्न सकेनन्। आज त्यसकारण यी दुर्घटनाहरू हाम्रा अगाडि आइराखेका छन्। यस कारणले ती आवाजहरू आज काठमाडौँ भैलीभित्र उठिराखेका छन्। त्यसै क्रममा आज वर्तमान सरकारले विधिको शासन जुन संविधानले अंगीकार गरेको छ, विधिको शासन पनि नमान्ने, कानुन पनि नमान्ने, संविधानका धाराहरूलाई आफ्ना अनुकूल आफै व्याख्या गरेर निर्णय गर्दै जाने, त्यसको परिणाम आज सर्वोच्च अदालतले ती गलत निर्णयहरूलाई पनि उल्टाइराखेको छ। त्यसबाट जनता निराश भई आज ठाउँ ठाउँमा प्रजातन्त्रको विरुद्धमा, संहिताको विरुद्धमा आवाजहरू उठिराखेका छन्। तसर्थ म के भन्न चाहन्छु भने आज संहिता गाउँमा पुगेको छैन। जुन हामी सिंहदरबारको अधिकार गाउँमा पुर्याउँछौँ भन्ने जुन हामी सोचेका थियौँ, जुन यो वर्तमान सरकारले भनेको थियो, त्यो केन्द्रीकृत शासनसँग आबद्ध भई अहिलेसम्म प्रदेश र स्थानीय निकायहरू आफ्ना अधिकारहरू पाएका छैनन्। त्यसकारणले ती आवाजहरू आज शहर बजारमा उठिराखेका छन्। अन्तमा म आफ्ना प्रतिपक्षका हामी सबै सांसदहरू सत्ता पक्षका सांसदसँग अनुरोध गर्न चाहन्छु। वास्तवमा अहिले सदन एउटै रहेको छ, त्यसकारण हामी राष्ट्रिय एकताबाट अगाडि बढ्ने कि नबढ्ने, हामी राष्ट्रिय सहमतिबाट अगाडि बढ्ने कि नबढ्ने, यी जुन मुद्दाहरू उठिराखेका छन्, यी जुन अहिले संहिताको विरुद्धमा नाराहरू लागिराखेका छन्, प्रजातन्त्रका विरुद्धमा आवाज उठिराखेका छन्, त्यसलाई चुप गर्नका लागि, मत्थर पार्नका लागि सिङ्गो राष्ट्रिय सभा एकजुट हुने कि नहुने, चिन्ता गर्ने कि नगर्ने अब हामीहरूले हेरिसकेका छौँ कि सत्ता पक्ष र वर्तमान सरकारले यी विषयवस्तुहरूमाथि चिन्ता गरेको छैन। त्यसकारण हामीहरूले अब शङ्का पनि लागेर राखेको छ कि कहीँ सत्तै पक्षबाट त संहितामाथि हमला भइराखेको छैन, प्रजातन्त्रमाथि त हमला भइराखेको छैन, लोकतन्त्रमाथि त हमला भइराखेको छैन। त्यसकारण अहिले विद्यमान राष्ट्रिय सभाका हामी सम्पूर्ण मान्य सदस्यहरू एकजुट भई प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, संहिताको लागि, समावेशिताको लागि एकजुट भएर हामी अगाडि बढ्नुपर्छ र जनताका सम्पूर्ण समस्याहरू कैच गरेर यही राष्ट्रिय सभा मार्फत सम्बोधन हुने गरी सरकारलाई निर्देश दिनुपर्छ भन्ने मान्यता राख्दैमा आफ्नो 2 शब्द टुङ्गाउँछु। धन्यवाद। माननीय खिम कुमार विश्वकर्मा, समय 5 मिनट। यसपछि मान्य कोमल ओली। सम्माननीय अध्यक्ष महोदय, आज नेपाली समाजमा 2 किसिमको विचारधाराहरू प्रकट भइरहेछन्। यो विचारधारा खास गरेर चाहिने राज्यको कारणले, वर्तमान सरकारको कारणले प्रकट भइरहेछ। यसले स्वाभाविक रूपमा नेपाली समाजलाई 2 कितामा उभ्याएको छ। अत यसकै सेरोफेरोमा रहेर मैले समसामयिक तत्कालै घटेको घटनाको बारेमा थोरै संविधानले के व्यवस्था गरेको छ र राज्यको निकाय नै त्योतिर किन उन्मुख भइरहेछ र हामीले किन यसलाई प्रतिगामी कदम भनिरहेछौँ भन्ने विषयमा थोरै कुरा राख्न चाहन्छु। हामी नेपाली जनताहरू सबै किसिमको विभेदको अन्त्य होस् भन्नको लागि विभिन्न
चरणमा विभिन्न पहलकदमीद्वारा चाहिने सङ्घर्षमा जित्यौँ। अत राज्यले एउटा नवीन युगमा प्रवेश गर्यो भनेर भनिरहेका थियौँ। सोही अनुसार संविधान बन्यो, संविधान कानुनहरू निर्माण भए। कानुन प्रदत्त अधिकार एउटा समुदायले अहिले पनि उपयोग गर्न पाइ नराखेको छ, जसले गर्दाखेरि स्वाभाविक रूपमा चाहिने समाजमा बहस सिर्जना हुने गर्दछ। सम्मानित यो संसदबाट मैले पटक पटक विभेदको बारेमा कुराहरू उठाउने गरेको छु। संविधानको बारेमा, संविधानले प्रदत्त गरेको अधिकारको बारेमा पनि कुरा उठाउने गरेको छु। घटना राजधानीको मुटुमा घटेको एउटा घटनाको स्मरण गराउन चाहन्छु। एउटा कथित दलित थर्की महिला, सायद उनी कुनै सञ्चारकर्मी होलिन् अथवा कुनै होला, एउटा घर बेटीकोमा घर भाडा माग्न जान्छन्। घर छ, कोठा भाडा उपलब्ध गराउने कुरा हुन्छ, अनि उनले आफ्नो संविधानले जुन किसिमको विभेदको अन्त्य भनेको छ सोही अनुरूप चाहिने आफ्नो पहिचान दिन्छन्। म फल्लो थरको महिला हुँ भनेर भनिसकेपछि घरबेटीले दोस्रो व्यक्ति मार्फत चाहिने ए दलित रहेछन्, भाडा दिन सकिन्न भन्ने किसिमको जानकारी गराइसकेपछि स्वाभाविक रूपमा ती आश्वासन प्राप्त गरेकी महिला अनि हिंताबोध गर्छिन् र उनले कानुनी उपचार, त्यो औजारको खोजी गर्छिन्। सोही अनुरूप चाहिने सम्बन्धित न्यायिक प्रशासनमा उनले उजुरी दिने गर्छिन्। त्यो उजुरीमाथि प्रभावित हुने गर्ने गरेर बहालवाला सरकारको मन्त्रीले अनि न्यायालयलाई प्रभावित हुने गरेर डर धम्की र त्रास दिने र ती महिलालाई एउटा किसिमको प्रोटेक्सन दिएर अनि रिहा गराइसकेपछि उनको सरकारी साधनको दुरुपयोग गर्दै गन्तव्य स्थानतिर लगेको र त्यहाँ एक थरी मान्छे समुदायहरूले हाम्रो जित जिन्दाबाद भनेको समुदायिक हिसाबले चाहिँ यो सम्प्रदायतिर लाने किसिमको चाहिने जुन सरकारको बहालवाला राज्यमा मन्त्रीज्यूले गर्नुभएको छ। अत यो घटना चान्चुने घटना होइन, यसले नेपालको मात्रै होइन आम विश्वको अगाडि चाहिने नेपालको शिर एकचोटि निहुरिएको छ। त्यसो भएको हुनाले यस्ता विभेदलाई प्रश्रय दिने मन्त्रीमा बहाल रहिरहनुहुन्छ कि हुँदैन? नैतिकताको कुरा गर्दाखेरि यो सरकार जुन नेतृत्व गरिरहेको सरकारको प्रधानमन्त्रीकै राजनीतिक नैतिकताको त कुरा प्रश्न उठिरहेको छ। त्यसमा उहाँको चाहिने मन्त्रीमण्डलका मन्त्रीको नैतिकता रहेन। त्यसो भएको हुनाले अब बर्खास्त गरेर तुरुन्तै चाहिने मन्त्रीमण्डलबाट हटाउनुपर्छ र संविधानले प्रदत्त गरेको अधिकार अनुसार चाहिने ती महिलाले न्याय पाउनुपर्छ भन्ने मेरो आग्रह छ। त्यस्तै गरेर मैले अर्को कुरा, हामी सङ्घीय संरचनामा गएका छौँ। सरकारको प्रधानमन्त्रीले त पटक भन्नुभएको छ, यही सम्मानित सदनमा आएर उहाँले अभिव्यक्ति दिनुभएको छ, प्रदेशहरू स्थानीय तहहरू सङ्घको एउटा इकाइ हो, इकाइ मात्रै हो, त्यो स्वायत्त छैन भनेर भन्नुभएको छ। फेरि पनि हाम्रो संविधानले साझा सूचीहरू अङ्कित गरेको छ। प्रदेशको साझा सूची, स्थानीय तहको सूची, प्रदेशको सूची र साझा सूचीहरू छन्। जुन सूची अनुसार चाहिने हुनुपर्ने, प्रदेशसँग समन्वय गर्नुपर्ने, स्थानीय तहसँग समन्वय गर्नुपर्ने ठाउँमा त्यसो नगरिकन केही व्यक्तिहरू सरकारमा रहेका मन्त्रीहरूको स्वार्थ पुराको लागि, राजनीतिक भविष्यको लागि, सिद्धिन लागेको राजनीतिक भविष्यको लागि त्यहाँ चाहिने काली गण्डकी डाइभर्सन भन्ने चाहिने एउटा प्रोजेक्टलाई यो अध्यादेश मार्फत ल्याएको बजेटमा प्रवेश गराएर त्यसको कार्यालयको स्थापना र त्यसको उद्घाटन पनि भएको छ। यो क्रियाप्रति म घोर आपत्ति जनाउन चाहन्छु, विरोध गर्न चाहन्छु। सरकारवाला कुनै पनि स्थानीय तहहरूलाई समन्वय नगरिकन, गण्डकी प्रदेशसँग छलफल नगरिकन, लुम्बिनी प्रदेशसँग पनि छलफल नगरिकन मनमर्जी यसरी चाहिने राष्ट्रिय सम्पदामाथि जुन किसिमको एकलौटी मनमर्जी ढङ्गले गर्न खोजिया छ, यो सही हुन सक्दैन। यसको काली गण्डकी एउटा
कालीगण्डकी नदी मात्रै होइन, कालीगण्डकी सभ्यता हो, त्यहाँको संस्कृति हो। यदि त्यो स्याङ्जाको गल्याङ नगरपालिकाको वार्ड नम्बर 1 जहाँ रामदी पुल छ, रामदी पुल र उता रम्गा गाउँपालिका, पाल्पाको रम्गा गाउँपालिकाको उबाट डाइभर्सन गरेर 3 ठाउँमा डाइभर्सन गरिँदैछ। त्यसो गरियो भने त्यो भेगको सबै सभ्यताहरू, संस्कृतिहरू र सबै अन्त्य हुन्छ। त्यसो भएको हुनाले यो योजना कार्यान्वयनमा जानको लागि यदि जानुपर्ने नै हो भने पनि आम रूपमा चाहिने सहमति गराएर एउटा माननीय कोमल ओली, समय 10 मिनट। यसपछि मृगेन्द्र कुमार सिंह यादव। सम्माननीय अध्यक्ष महोदय, हरेक राम्रा निर्णयहरू अनुभवबाट प्राप्त हुन्छ। ती अनुभवहरू गलत निर्णयबाट सिकिन्छ। यो भनाइ हो मिसाइल म्यान अब्दुल कलामको। हामी विश्व मानचित्रमा सधैँ शक्तिशाली रह्यौँ, चाहे युद्धका लागि होस्, चाहे राष्ट्र निर्माणका लागि होस्, चाहे विकासका लागि होस्, चाहे सामाजिक सद्भावका लागि होस्। हाम्रा संस्कृतिहरूले दुःखमा पनि मुस्कान दिन्छन्, भोकमा पनि आत्मबल दिन्छन्। त्यो देशको नागरिक हुँ म, त्यो देशको छोरी हुँ म, जहाँ आराध्य देव पशुपतिनाथ छन्, जहाँ सीताको जन्मभूमि छ, जहाँ शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल हो, जहाँ शीतलता र एकाग्रताको ऋषिमुनिहरूको आश्रमस्थल मुक्तिनाथ छ, जहाँ विभिन्न जात जाति संस्कृतिहरूको सङ्गम मेरो देशमा हलेसी महादेव छन्। म त्यो देशको छोरी हुँ। सम्माननीय अध्यक्ष महोदय, जुन देशका नागरिकहरूले दोस्रो विश्वयुद्धमा वीर गोर्खाली प्राप्त गरेका थिए, जुन देशका नागरिकहरूले सगरमाथा चुमेका थिए, आज मेरो देश जसले जे कुरा गरे तापनि, जस्तो भाषण गरे तापनि, जसरी औँला उठाए तापनि मेरा देशका युवा युवतीहरू अरबमा बोरा बोक्न बाध्य छन्। बाबुआमाहरू पहाडको चुचुरोमा हलो जोत्दैछन् र पानी माग्दैछन्, छोराछोरीहरू कफनमा लास आउँदैछ। योभन्दा विडम्बना अरू के हुन सक्छ? सम्माननीय अध्यक्ष महोदय, यो देशमा नदीनालाहरू छन्। नदीनालाहरूमा पैसावालाहरू आउँछन् र बिजुली उत्पादन गर्छन्, लिएर जान्छन्। नदीनालाका वरिपरि रहेकाहरू बत्ती बाल्न पाउँदैनन्, अझ गरिबीमा डुब्दैछन्। यो विगतदेखि चल्दै आएको हाम्रो नीति हो। सम्माननीय अध्यक्ष महोदय, यहाँ सयौँ यस्ता नदी छन्। एउटै नदीबाट सम्पूर्ण नेपालीलाई समुन्नत बनाउन सकिन्छ, तर विगतमा यति धेरै प्रधानमन्त्रीहरू बने, उनीहरूले नेपाली जनतालाई किन जलस्रोतसँग जोड्न सकेनन्? किन जोड्न सकेनन् नेपाली जनतालाई जलस्रोतसँग? सम्माननीय अध्यक्ष महोदय, मेरो देशको वातावरणले भन्छ म आफै एउटा अस्पताल हुँ। यहाँका जडीबुटी, यहाँको पानीले औषधिको काम गर्छ। विगतमा यसको विकास किन गरिएन? यसको पहिचान किन गरिएन? हाम्रा विश्वविद्यालयहरूले अनुसन्धान किन गरेनन्? हाम्रा बालबालिकालाई व्यवहारिक र रोजगारीमूलक शिक्षा किन दिइएन? के यो 3 वर्षे सरकारको गल्ती हो? सम्माननीय अध्यक्ष महोदय, बेलायतका प्रधानमन्त्री टोनी ब्लेयर पहिलो पटक प्रधानमन्त्री भएको बेला सञ्चारकर्मीहरूले सोधेका थिए, तपाईँका 3वटा प्राथमिकताहरू के हुन्? उनको जवाब थियो, पहिलो शिक्षा, दोस्रो शिक्षा, तेस्रो शिक्षा। विगतमा जनरल शिक्षालाई अगाडि बढाउनका लागि पैसा खर्च गर्यौँ, तर नेपाली जनतालाई आवश्यक पर्ने व्यवहारिक शिक्षा, टेक्निकल एडुकेसनमा हामीले किन गर्न सकेनौँ? हामीलाई थाहा छ, ग्लोबल भिलेजमा नेपाल एक्लो रहन सक्दैन। विश्वसँग प्रतिस्पर्धामा जानै पर्छ, होइन भने डार्विनको सिद्धान्त अनुसार नेपालको अन्त्य हुनेछ। सम्माननीय अध्यक्ष महोदय, डाक्टर हर्क गुरुङले भनेका थिए, हामीले ल्याएको नयाँ शिक्षा अरूको लागि हो, यसले नेपाललाई खोक्रो बनाउनेछ। तर त्यो थाहा पाउँदै विगतमा यसलाई परिवर्तन गर्न किन कोसिस गरिएन? कहाँ थियो हाम्रो दृष्टिकोण नेपाल बनाउने? मेरो विश्वविद्यालयमा पढेका डिस्टिङसन ल्याएका बच्चाहरू अमेरिका, युरोप र अस्ट्रेलियाको भिसा प्राप्त गर्दा नेपाली नागरिकता त्याग दिन्छन्। कहाँ छ मेरो देशको भावना? कहाँ लुकेको छ?
के यो 3 वर्षको केपी ओलीको सरकारले गरेको हो? तिमीहरू कहाँ थियौ? ए पूर्व प्रधानमन्त्रीहरू हो, ए पूर्व मन्त्रीहरू हो, ए पार्टीका वरिष्ठ नेताहरू हो, कहाँ थियौ तिमीहरू? नेपाली युवालाई खाडीमा बोरा बोक्न कसले बाध्य बनायो? के यो 3 वर्ष दोषी छ? सम्माननीय अध्यक्ष महोदय, नेपालीले सम्मान गर्ने नेता बिपी कोइराला, जसले आफ्नो अगाडि एउटा झुपडी जोतिरहेको किसान राखेर भन्नुभएको थियो, तिमीले योजना बनाउँदा यसलाई हेरेर बनाउनु। म प्रश्न गर्न चाहन्छु अहिलेका नेताहरूलाई, तपाईहरू चढिरहेका महँगा गाडी र आलिसान महलहरूले त्यो झुपडीको प्रतिनिधित्व गर्छ? विश्वेश्वर प्रसाद कोइरालाको त्यो झुपडीको प्रतिनिधित्व गर्छ? सम्माननीय अध्यक्ष महोदय, विगतको राजनीतिक दम्भका कारण नेकपा माओवादीले सशस्त्र द्वन्द्वको सुरुवात गर्यो। नेपालका दुर्गम गाउँका कुना कन्दरामा रहेका नेपालीहरू सुराकीको नाममा मारिए। करिब 17,000 को ज्यान गयो। बलिया बाङ्गा युवाहरूले बन्दुक बोके। यस्तो कहाली लाग्दो अवस्थाबाट त्यसको अन्त्यका लागि संविधान सभाबाट हामीले संविधान निर्माण गर्यौं। संविधानले समावेशी समानुपातिक प्रणाली हुँदै लोकतान्त्रिक गणतन्त्रदेखि धर्मनिरपेक्षताको चुचुरोमा पुर्यायो। सिंहदरबारको अधिकार सङ्घ प्रदेश र स्थानीय तहसम्म हामीले चाहिँ पुर्यायौं। यी सबै उपलब्धिहरू अस्ति अहिलेको यही द्वन्द्वका लागि हो। सम्माननीय अध्यक्ष महोदय, पद प्रतिष्ठा र पैसाका लागि जे पनि गर्ने, यही हो राजनीतिक परिभाषा, यही हो हाम्रा पार्टीहरूले लडेर ल्याएको योगदानको परिणाम। आफूलाई सच्याऊ, होइन भने बिदाको मार्ग खोज। सबै विकृति यो 3 वर्षको सरकारले बोक्न सक्दैन। तिमीबाट सुरु भएको हो, तिमीबाटै मौलाएको हो, तिमी नै दोषी छौ। सरकार अब कानुनले व्यक्ति मात्र हेर्नु हुँदैन। आज जनताले 2/3 दिएपछि त्यही पार्टीका नेताहरू आफ्नो पार्टीको नेतालाई, प्रधानमन्त्रीलाई अपमान गर्दै अर्को पार्टीको नेतासँग प्रधानमन्त्री बनाउन जानु, त्यो संसदीय व्यवस्था कति दिनसम्म रहन्छ? यो कुनै संसदीय चरित्र हो? यो कुनै पार्टी प्रणाली हो? के नेपालका नेताहरूलाई प्रजातन्त्र अपच भएकै हो? जनताको नासो जनतालाई बुझाउने कुरा तानाशाही हुने, तर सिंहदरबार कब्जा गरेर लुटेर खानु के त्यो प्रजातन्त्र हो? कुन दृष्टिकोण र भावनाको हामी प्रतिनिधित्व गर्दैछौँ? कुन फिलोसफीको हामी प्रतिनिधित्व गर्दैछौँ? भावी पुस्ताले के प्रश्न गर्छन्? म त आग्रह पूर्वाग्रहमा बोलुला भन्ने प्रश्न उठ्न सक्छ, तर भावी पुस्ताले मैले भनेको कुरालाई मनन गर्छ या अराजनैतिक चरित्रको प्रतिनिधित्व गर्छ? प्रश्न यो पनि छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, आजसम्मको सोच, विकास र स्वार्थले हामीलाई कहीँ पुर्याएन, बरु बोरा बोक्न बाध्य बनायो, अभावमा गाँथ्यो। आज हामी बीच कोरोना आएको छ। यत्रा मानिसहरू अक्सिजनको अभावमा मरे, कतिले ज्यान गुमाए, विस्थापित भए। यो बेलामा राष्ट्रका सबै शक्तिहरू एक ठाउँमा उभिनु पर्दैन? कुन बेला झगडा गर्ने, कुन बेलामा मिल्ने भन्ने प्राथमिकता हुँदैन? यो भन्दा बाँदर चरित्र के हुन्छ? न आफ्नो घर बनाउने, न अर्काको घर बन्न दिने, न अरूलाई गर्न दिने, न आफूले गरेर देखाउने। यसरी मुलुकको निर्माण कसरी हुन्छ? जनताको समृद्धि कसरी हुन्छ? सम्माननीय अध्यक्ष महोदय, त्यसै कारणले मलाई धेरै नै हृदयस्पर्शी यी घटनाहरूले छोएको हुँदा एउटा कविता लेखेकी छु। मेरो कविताको शीर्षक छ बाँदरको जमात र अमृत पानको सपना। मेरो कविताको शीर्षक छ बाँदरको जमात र अमृत पानको सपना। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। कहिले मिलेका छन्
कहिले मिलेका छन् कहिले फुटेका छन्, कहिले मिलेका छन् कहिले फुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्। आँखाभरि लोभ पापको पिपासा बोकेर आजकल बेवारिसे बाँदरहरू विनाशका मेलामा जुटेका छन्। आजकल बेवारिसे बाँदरहरू विनाशको मेलामा जुटेका छन्। अलिकति चेतना भएको भए, अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे, अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे। हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे, हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे। आखिर बाँदर नहुन्, आखिर बाँदर नहुन्, भोलिको प्रतीक्षा कहाँ गर्छन्? आखिर बाँदर नहुन्, भोलिको प्रतीक्षा कहाँ गर्छन्? आफ्नै बासमा आगो फुकेर, आफ्नै बासमा आगो फुकेर भागा भाग्छ आज यिनको, आफ्नै बासमा आगो फुकेर भागा भाग्छ आज यिनको। बाँदरहरू खेती गर्दैनन्, बाँदरहरू खेती गर्दैनन्, बाली विनाश गर्छन्। बाँदरहरू खेती गर्दैनन्, बाली विनाश गर्छन्। कहिले ढेँडुहरूसँग मिल्छन्, कहिले गोइलानहरूसँग मिल्छन्, कहिले ढेँडुहरूसँग मिल्छन्, कहिले गोइलानहरूसँग मिल्छन्। कर्मको कुटो नलगाउने यी बाँदरहरू, कर्मको कुटो नलगाउने यी बाँदरहरू अमृतपान गर्ने सपना देख्छन्, अमृतपान गर्ने सपना देख्छन्। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। छेपारा जस्ता रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन, बाँदरहरूको स्थायी परिवेश हुँदैन। धन्यवाद सम्माननीय अध्यक्ष महोदय। माननीय मृगेन्द्र कुमार सिंह यादव, समय 3 मिनट। यसपछि माननीय चक्र प्रसाद स्नेही। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्री ज्यूले संविधान, विधि विधान, नीति नियम, नैतिकता, प्रक्रिया पद्धति और लोकतांत्रिक मूल्य मान्यता सबैले तिलाञ्जली दी छल छाम जाल झेल षड्यन्त्र परपञ्च धुर्त्याइबाट सत्ता कब्जा गर्न खोज्नु भएको छ। दुई पटक सार्वभौम जनताबाट निर्वाचित प्रतिनिधि सभालाई असंवैधानिक तरिकाबाट भङ्ग गरी अध्यादेश मार्फत राज्य सञ्चालन गर्न खोज्नु भएको छ। झन्डै 2/3 बहुमतलाई अहङ्कार र दम्भकै कारण गुमाई 275 मा मात्र 93 मतमा सीमित हुनु भएको छ। अहंकार से नाश होत है धर्म वैभव वंश, न मानो तो देख लो रावण कौरव कंस। अर्को कुरा, संघर्ष से गुण होत है, संघर्ष से गुण जात। सामान्य प्रधानमंत्री जी को संगत में परेर हाम्रो पार्टी को संत महन्तहरू पनि छल छाम जाल झेल र जालसाजमा महारत हासिल गर्नु भएको छ। हाम्रा संत नेताले कृत्य गरी नकली कागज पत्र तयार गरी एकल अध्यक्ष भए संपूर्ण अधिकार ममा नै निहित छ भने झुठो दावा पेश गर्दै हुनुहुन्छ। डोलेसर रिसोर्टमा प्रधानमन्त्री जी को सिपाही सालारहरूको उपस्थितिमा संसदीय दल को कुनै प्रक्रिया आदि नपुर्याई नकली संसदीय दल का नेता बनाउनु भएको छ। राति 12-1 बजे शीतल निवास में चिया खान गई पार्टी को निर्णय विपरीत कागज गर्नु हुन्छ। अंतमा म प्रधानमंत्री ज्यू र वहाँ का मतियारहरूलाई सलाह दिन चाहन्छु, छल करोगे तो बुरा फल मिलेगा, आज नहीं तो कल मिलेगा। जियोगे जिंदगी सच्चाई से तो सुकून हर पल मिलेगा, हर पल मिलेगा, हर पल मिलेगा। धन्यवाद। माननीय चक्र प्रसाद स्नेही, समय 7 मिनट। सम्माननीय अध्यक्षज्यू, यति बेला देशभरि
बाढी पहिरोका कारण र यो महामारीका कारणमा मृत्युवरण गर्ने सम्पूर्णहरूमा म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु र हाम्रो सदनमा 2 जना माननीय उपनिर्वाचनबाट निर्वाचित भएर आउनुभएको छ, उहाँको पूर्ण कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वार्ड नम्बर 8 को आधारभूत स्वास्थ्य इकाइमा कार्यालय सहयोगीको काम गर्दै आइरहेकी अस्मिता धामीले कोभिडको खोपहरू लगाइसकेपछि त्यो कोभिडका खोपहरूलाई अस्पतालसम्म पुर्याउनका निमित्त उनी बिहान यही असार 2 गते बिहान हिँड्छिन् र उहाँ 4 दिनसम्म उहाँ हराउँछिन् र 4 दिनपछि उहाँको शव वार्ड नम्बर 9 को हट्वानी सामुदायिक वनमा उहाँको शव भेटिन्छ। शव नजिकै त्यो कोभिडका खोपहरू र उहाँका चप्पल र नजिकै रक्सीको बोतल भेटिन्छ र 100 मिटर टाढा उहाँले प्रयोग गर्ने मोबाइल भेटिन्छ र पोस्टमार्टमको रिपोर्टलाई अहिलेसम्म केन्द्रमा पठाएको छ, ल्याबमा पठाएको छ। अहिलेसम्म उहाँको विषयमा कुनै जानकारी भएको छैन। उहाँ बलात्कृत भएकी हुन् या उहाँको हत्या गरिएको हो या के भएको, यसमा कुनै पनि जानकारी भएको छैन। म यति बेला ती 26 वर्षीय ती अस्मिता, जसका नाबालक 2टा नानी छन्, जो 5 वर्ष र 2.5 वर्षकी नानी छिन्, र एउटा गरिब परिवार, जो परिवार एउटा कार्यालय सहयोगी भएर आफ्नो जीविका निर्वाह गर्छ र यो कोभिडसित विश्व लडिरहेको बेला यो कोभिडको खोपलाई पुर्याउन आउँदा उहाँको हत्या हुन्छ र उहाँले यो संसारबाट बिदा हुन्छन् र उहाँको परिवारले अहिलेसम्म कुनै पनि न्यायको अनुभूति गर्न पाइरहेको छैन र उहाँलाई कुनै पनि सरकारी निकायबाट त्यस्तो भरपर्दो आश्वासन प्राप्त भइरहेको छैन। त्यसो भएको हुनाले म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। उहाँको छानबिनमा रहेको टोलीले निष्पक्ष छानबिन गरोस् र उहाँले न्याय पाउन् र न्यायका सँगसँगै ती नाबालक बालिकाहरूको पठन पाठन खानपिनका निमित्त नेपाल सरकारले उचित राहतको व्यवस्था गरोस्। राहत व्यवस्था गर्दा उहाँको परिवारलाई धान्य गरिकन राहतको व्यवस्था होस् भनेर म अध्यक्ष मार्फत नेपाल सरकारको र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। यति बेला मैले प्रतिपक्षका मित्रले प्रचण्ड पथमा देउपा गए, हिजो प्रचण्डसित केपी जाँदा त्यो पथ भएन, अहिले पथ कसरी भयो भनेर आँखा र कञ्चित खोल्नुहोस् भनेर भन्नुभयो र प्रचण्डसित केपी मिल्दा पार्टीगत एकता भएको थियो र अहिले प्रवृत्तिसितको कुरा गरेको हो। यो एकतासितको कुनै सम्बन्ध छैन, त्यो प्रवृत्तिसितको हो। जुन नाथुलाल गोडेसले महात्मा गान्धी मार्ने जुन आफ्नो प्रमाणित गरेका थिए, यदि नेपालमा कोही जन्मेको छैन भने म नरोत्तम राम वैद्य तयार छु भनेर संसदको रोस्टमबाट नेपाली कांग्रेसको प्रतिनिधि बोल्छ। यसो भएको हुनाले नेपाली कांग्रेसले के भौतिक सभाइको नीति लिएको हो? हामीले यो विषयमा प्रसन्न गर्न खोजेको हो। हामीले प्रचण्ड पथ भनेर
के प्रचण्डसित एकता हुँदा बित्तिकै भिन्न राजनीतिक दलमा आस्था राख्ने नेता तथा कार्यकर्तामा भौतिक सफाइको कार्यनीति पास गरेर अगाडि बढेको हो? यसो हो भने हामीले भन्नु केही छैन, नत्र होइन भने एउटा देशको प्रधानमन्त्रीलाई एउटा प्रदेशको माननीयले मार्ने धम्की दिन्छ, म तयार छु भन्छ र त्यो पार्टीको सभापतिले कुनै प्रतिक्रिया दिँदैन र कुनै विज्ञप्ति जारी गर्दैन। यसका निमित्त के पार्टीको आन्तरिक साँठगाँठ थियो, के आन्तरिक सरसल्लाह थियो? यो विषयमा हामीले भनेका हौँ। प्रचण्ड पद हिजो जे थियो के त्यही हो भनेर भन्न खोजेको। यसो भएको हुनाले हामी भन्न चाहन्छौँ, हामी एउटा राजनीतिक दल जसको फरक विचार हुन सक्छ, जसको फरक दृष्टिकोण हुन सक्छ, उसलाई उसको चित्त नबुझिँदै मार्नुपर्छ भन्ने धम्की रोस्टमबाट हुन्छ भने यो भन्दा निर्लज्जहरू के हुन सक्छ? यसो भएको हुनाले म यति बेला यो 21औं शताब्दीमा 21औं शताब्दीको परेडमा पनि जातीय विभेद हुन्छ, जहाँ घर भाडा पाइँदैन, घर भाडा जातीय विभेदका कारण कोठा दिँदैन र उनी न्याय माग्न जान्छन्। न्याय विचाराधीन भएको बेला उनीलाई न्याय दिलाउन तत्पर रहेको त्यो निकायलाई पनि अलमल पार्छ र निश्चय पनि यो 21औं शताब्दीले ल्याएको जुन किसिमको मार्ग छ, यो मार्गका आधारमा रूपा सुनारले न्याय पाउनुपर्छ र जातीय विभेदका विरुद्धमा ती सरस्वती प्रधानलाई कानुनी कारबाही हुनुपर्छ भन्ने आफ्ना वचनहरू राख्दै म बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 149 को नियम 1 बमोजिम देहायका माननीय सदस्यहरूलाई देहाय बमोजिमका समितिहरूमा मनोनयन गरेको छु। माननीय दीर्घनारायण पाण्डेलाई राष्ट्रिय सरोकार तथा समन्वय समितिमा र माननीय खिमलाल देवकोटालाई प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा। माननीय सदस्यहरू, प्रस्तावित नामहरूलाई सभाको सहमतिका लागि अनुरोध गर्दछु। माननीय सदस्यहरू, प्रस्तावित नामहरूलाई सभाको सहमति भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लीलानाथ श्रेष्ठलाई राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म राष्ट्रिय सरोकार तथा समन्वय समितिका माननीय सभापति दिलकुमारी रावल थापा पार्वतीलाई समितिको आर्थिक वर्ष 76-77 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू, नेपालको संविधानको धारा 83 मा प्रतिनिधि सभा र राष्ट्रिय सभा नामको 2 सदन सहितको एक सङ्घीय व्यवस्थापिका रहने व्यवस्था छ भने संविधानको धारा 97(1) मा प्रतिनिधि सभा र राष्ट्रिय सभाको सङ्घीय कानुन बमोजिम समिति गठन गर्न सक्ने व्यवस्था रहेको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 को उपनियम 1 मा सरकारलाई राष्ट्रिय सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन, मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन राष्ट्रिय सभा अन्तर्गत 4 वटा विषयगत समितिहरू रहने व्यवस्था गरेको छ। राष्ट्रिय सभामा रहेका उपरोक्त 4 विषयगत समितिमध्ये राष्ट्रिय सरोकार तथा समन्वय समिति,
महत्त्वपूर्ण समिति हो। राष्ट्रिय सभा नियमावलीले तहगत राज्य संरचनाको विकासमा समन्वय गर्ने, राष्ट्रिय सम्पदा, मानवाधिकार तथा परराष्ट्र सम्बन्ध, सन्धि सम्झौताको कार्यान्वयनको अवस्था, समन्वय विकासको अवस्था, पिछडेको क्षेत्र, समुदाय, संस्कृति, राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय सुरक्षा र संवैधानिक आयोगहरू सम्बन्धी विषय यस समितिको कार्यक्षेत्रमा समेटेको छ। राष्ट्रिय सभा नियमावलीले दिएको कार्यक्षेत्रको आधारमा सरकारका काम कारबाहीमाथि निगरानी, अनुगमन, मूल्याङ्कन तथा निर्देशन गर्ने मुख्य जिम्मेवारी समितिको हो। आर्थिक वर्ष 2076-77 समितिका बैठक, समिति अन्तर्गत गठित पशुपति क्षेत्र विकास कोष अध्ययन उपसमितिका बैठक, समिति तथा उपसमितिमा बैठकमा भएका छलफल तथा निर्णयहरू र सोको कार्यान्वयनको अवस्था, स्थलगत अध्ययन, अवलोकन, भ्रमण तथा सरकारवालासँग गरिएका अन्तर्क्रिया, अभिमुखीकरण कार्यक्रम लगायत समितिका अन्य काम कारबाहीहरू र सो अवधिमा समितिले हासिल गरेका अनुभवहरू समेटेर राष्ट्रिय सरोकार तथा समन्वय समितिले दोस्रो वार्षिक प्रतिवेदनको रूपमा यो प्रतिवेदन तयार पारेको छ। समितिले आम नागरिकको चासोको रूपमा रहेको महत्त्वपूर्ण समसामयिक विषय एमसिसी, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्य, 3 तहका सरकारबीच समन्वय तथा स्रोत बाँडफाँडका विषय, पशुपति क्षेत्र लगायत देशभर मठ मन्दिर गुम्बा आदिको नाममा रहेको गुठीहरूको जग्गा, सोको भोग चलनको अवस्था लगायतका विषयमा छलफल गरेको थियो। राष्ट्रिय गौरवका आयोजनाका सन्दर्भमा छलफल भई आयोजना सञ्चालनका क्रममा नीतिगत तथा प्राविधिक पक्षमा देखिएका समस्याहरू तत्काल समाधान गरी आयोजनालाई निर्वाध ढङ्गले सञ्चालन हुने वातावरण सिर्जना गर्न, राष्ट्रिय गौरवका आयोजना सम्बन्धी उच्चस्तरीय निर्देशक समिति गठन गर्न, समन्वयित ढङ्गले आयोजना सञ्चालन गर्न र आयोजनाहरू निर्धारित समयमै सम्पन्न गर्न निर्देशन दिएको थियो। राष्ट्रिय सम्पदाको पुनर्निर्माणको अवस्था लगायत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम कारबाहीको अवस्थाबारे राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पदाधिकारीहरूसँग छलफल गरी पुनर्निर्माण सम्बन्धी बाँकी कार्य निर्धारित समयसीमाभित्रै निर्धारित मापदण्ड बमोजिम गुणस्तरीय ढङ्गले सम्पन्न गर्न, प्राप्त गुनासोहरूको अविलम्ब सम्बोधन गर्न निर्देशन दिएको थियो। पिछडेको क्षेत्र, समुदाय, संस्कृति र राष्ट्रिय सम्पदाको अवस्थाका सन्दर्भमा कर्णाली प्रदेशको स्थगल अध्ययन, अवलोकन, भ्रमण, अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरी पिछडेको क्षेत्र विकास गृहयोजना तयार गरी कार्यान्वयनमा ल्याउन, कर्णाली क्षेत्रका समग्र भाषा, कला, संस्कृति, रीतिरिवाज, अध्ययन, संरक्षण र विकासको लागि एक अधिकार सम्पन्न प्रतिष्ठानको स्थापना गरी कर्णाली क्षेत्रमा रहेका सम्पदाहरूको संरक्षण गरी पर्यटकीय क्षेत्रको विकास गर्न, यस क्षेत्रका रैथाने तथा स्थानीय बाली, बिउ बिजन, फलफुल, जडीबुटी, खनिज आदिको संरक्षण, प्रशोधन, व्यवसायीकरण र बजारीकरण गर्न साथै अर्गानिक प्रदेशको रूपमा कर्णाली प्रदेशलाई स्थापना गर्न निर्देशन दिएको थियो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि तहगत सरकारका बीच आवश्यक समन्वय गर्न, स्वास्थ्य सुरक्षा सामग्रीको पर्याप्त उपलब्धता, कोरोना परीक्षण, दीर्घ रोगीहरूको नियमित उपचारको सुनिश्चितता, राहत सामग्री वितरणमा एकद्वार प्रणालीबाट वितरण तथा विशेष राहत कार्यक्रम ल्याउने व्यवस्था मिलाउन, स्थानीय तहलाई सङ्क्रमणको अवस्था, स्थानीय स्रोत साधनको अवस्था, भौगोलिक विकटता र सङ्ख्यालाई आधार मानी आवश्यक विश्लेषण गरी थप बजेट विनियोजन गर्न नेपाल सरकार नोभल कोरोना भाइरस रोग नियन्त्रण तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिलाई निर्देशन दिएको थियो। नेपाल सरकारले लिम्पियाधुरा, लिपिलेक र कालापानी सहित नेपालको अतिक्रमण भूमि प्राप्त गर्न कूटनैतिक संवाद मार्फत नेपालको भूमि प्राप्त गर्न राष्ट्रिय सहमतिका साथ ठोस कदमी अगाडि बढाउन नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको थियो। समितिको आर्थिक वर्ष 76-77 भित्र सम्पन्न गरेका गतिविधिहरू, सोबाट प्राप्त उपलब्धिहरू, कार्यक्षेत्रमा देखिएका समस्याहरू समाधानका निम्ति समितिले निकालेका निष्कर्ष तथा सुझावहरू प्रतिवेदनमा समेटिएका छन्। समितिले आफ्नो वार्षिक, त्रैमासिक र मासिक कार्ययोजना निर्माण गरे पनि कोरोना भाइरस कोभिड-19 रोगका कारण कार्ययोजना अनुरूप कार्यक्रम सम्पन्न गर्न नसकेको बेहोरा सम्मानित यस सदनमा जानकारी गराउँदछु। अन्त्यमा समितिको कार्य तथा कार्ययोजनालाई प्रभावकारी रूपमा कार्य सम्पादन गर्न मार्गदर्शन गर्नुहुने राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यू, मान्य उपाध्यक्षज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। समितिको काम कारबाहीमा सहयोग गर्नुहुने नेपाल सरकारका मान्य मन्त्रीज्यूहरू, समितिका मान्य सदस्यज्यूहरू, मन्त्रालयका सचिव तथा विभिन्न आयोग तथा विभाग तथा अन्य निकायका पदाधिकारीहरू, समितिको कार्यमा समन्वयात्मक सहयोग पुर्याउनुहुने सङ्घीय संसदका महासचिव, राष्ट्रिय सभाका सचिव, सचिवालयका सचिव, राजनैतिक दलका प्रतिनिधिहरू, समिति कार्यलाई प्रत्यक्ष र परोक्ष रूपमा महत्त्वपूर्ण सहयोग पुर्याउनुहुने सम्बन्धित क्षेत्रका विज्ञज्यूहरू,
विभिन्न विषयका सरोकार पक्षहरू, विभिन्न सञ्चार माध्यमका पत्रकार मित्रहरू, समितिका सचिव र समितिमा कार्यरत कर्मचारी लगायत यस समितिमा सहयोग गर्नुहुने सबैप्रति आभारसहित हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सम्मान्य अध्यक्षज्यू, समितिबाट पारित राष्ट्रिय सरोकार तथा समन्वय समितिको वार्षिक प्रतिवेदन, 2076-77 राष्ट्रिय सभा नियमावली, 2075 को नियम 159 को उपनियम 4 को व्यवस्था बमोजिम यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक मिति 2078 असार 23 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।